Okay. Thank you, Robin sir, and good evening, everyone. So आजको बेसिक PHP ट्रेनिङको हामी 11औं सेसनमा छौं हैन 11औं क्लासमा छौं। अब हिजोसम्मको हाम्रो यो भन्न अघिल्लो दिनसम्मको यानि कि 10औं दिनसम्मको क्लासमा हामीले चाहिँ अब प्रोजेक्टकै सिलसिलामा हामीले लगइन सिस्टमसम्म बनाइसकेका छौं है। सो यो जुन लगइन सिस्टमसम्म हामीले बनाइसकेका छौं यो भनेको हाम्रो सम्पूर्ण प्रोजेक्टहरुको लागि काम लाग्ने भयो। र आजबाट जुन हामी काम गर्दैछौँ त्यो काम भनेको हाम्रो प्रोजेक्ट बेसिस हुन्छ। सो प्रोजेक्ट बेसिस हुने भएकोले हामीले अब यसको फ्रन्ट एन्डलाई अलिकति अस्ति एनालाइसिस त हामीले गरिसक्यौँ है। फ्रन्ट एन्डलाई अस्ति हामीले थोरै एनालाइसिस चाहिँ गरिसक्यौँ। म फ्रन्ट एन्डमा फेरि एकछिन म जान चाहे। ओके, यो फ्रन्ट एन्डमा हामीले थोरै एनालाइसिस गरिसक्यौँ। अब हामीले जति पनि ब्याक एन्ड सिस्टम बनाउँछौँ त्यो भनेको हाम्रो फ्रन्ट एन्डलाई मिल्ने गरी बनाउने हो। हाम्रो फ्रन्ट एन्डमा हामीले जे कुराहरू राख्नुपर्ने हो त्यसको कन्टेन्टहरू अब फ्रन्ट एन्डमा जुन कन्टेन्टहरू हामी राख्दैछौँ नि त्यो कन्टेन्टहरूलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ हामी चाहिँ अब सिएमएसमा काम गर्छौँ। अब सिएमएसमा हाम्रो बाँकी काम भनेको यो कन्टेन्टहरू जे छ यो कन्टेन्टहरूलाई हामीले म्यानेज गर्ने काम छ है। सो अब कन्टेन्ट म्यानेज गर्ने क्रममा सबभन्दा सुरुमा यो क्याटेगोरीहरू म्यानेज गर्ने, क्याटेगोरी म्यानेज गरिसकेपछि यो क्याटेगोरीमा भएको ब्लक्सहरू क्याटेगोरी वाइजको ब्लक्सहरू हामी म्यानेज गर्छौँ, ठिक छ। अनि क्याटेगोरी वाइजको ब्लक्सहरू म्यानेज गरिसकेपछि यसमा राखिने कमेन्ट्सको कुराहरू गर्छौँ। त्यसपछि यहाँ तल एड्सहरूको कुराहरू छ हाम्रो, ठिक छ। अनि तल इन्क्वायरी पनि हाम्रो छ के अरे यहाँ कहाँनिर छ हाम्रो जोइन अस अथवा कहाँनिर छ। ओके, यो कन्ट्याक्टमा होला सायद। ओके, यो ठाउँबाट हामीलाई इन्क्वायरी गर्न मिल्ने ठाउँ छ, हामीलाई मेसेजहरू सेन्ड गर्न मिल्ने ठाउँ छ। र हामीले अर्को के भनेका थियौँ भन्दाखेरि अर्को हाम्रो के थियो भन्दाखेरि यो ठाउँमा तल फलो अस भन्ने यहाँ छ हाम्रो होइन। यो फलो असको आइकन्सहरू राख्ने कुराहरू यतिसम्म हामीले कुरा गरेका थियौँ। सो अब यो हाम्रो रिक्वायरमेन्ट अनुसार सबभन्दा सुरुमा हामी आज क्याटेगोरी एड गर्नेमा जान्छौँ, ठिक छ। क्याटेगोरी एड गर्नेमा जान्छौँ। ओके, क्याटेगोरी एड गर्नेमा जाँदाखेरि सबभन्दा सुरुमा यो मेरो अब एउटा हाम्रो इन्डेक्स पेज भइहाल्यो है, ड्यासबोर्डमा इन्डेक्स पेज भइहाल्यो। अब सुन्नुहोस् है, यो ड्यासबोर्डमा इन्डेक्स पेज हामी यो इन्डेक्स पेज भनेको हामी लास्टमा मात्र बनाउँछौँ है। सो यो लास्टमा कसरी बनाउँछौँ भन्दाखेरि यसमा भनेको चाहिँ हाम्रो यो वेबसाइट खोल्ने बित्तिकै हाम्रो जुन वेबसाइटको समरीहरू दियोस्, नम्बर अफ पोस्टहरू दियोस्, बार चार्ट बार ग्राफहरू दियोस्। बार ग्राफ पनि कस्तो भन्दाखेरि हुन्छ नि अब हाम्रो लागि रिक्वायरमेन्ट अनुसार हाम्रो कम्पनीलाई रिक्वायरमेन्ट अनुसार बार ग्राफहरू चाहिने हुन्छ, टाइमलाइनहरू चाहिने हुन्छ। अब बार ग्राफकै कुरा गर्दाखेरि मेरो यो क्याटेगोरी वाइज चाहिँ मेरो सबभन्दा हाइएस्ट कुन पोस्टमा छ होइन, यस्तो कुराहरू अब हामी चाहिँ यसमा राख्छौँ है। तर यो भनेको हाम्रो सबभन्दा लास्ट पार्ट हो, सबै कन्टेन्टहरू राखिसकेपछि मात्र हामी राख्छौँ होइन। यसको लागि चाहिँ त्यो हो। अब सबभन्दा पहिला मैले भनेको थिएँ हामी क्याटेगोरीमा जान्छौँ भनेर, ठिक छ। ओके, यो ठाउँमा हेर्दाखेरि यो मेरो यो खोपो भन्नेमा मेरो हेर्दाखेरि चाहिँ एउटै मात्र टेबल छ, युजर्स टेबल, जुन चाहिँ हामीले लगइन सिस्टमको लागि बनाएका छौँ। अब हामीलाई चाहिँ सबभन्दा सुरुमा यसको टेबल्स छुट्टै बनाउनु पर्छ, जुन चाहिँ हामी स्केमाबाट बनाउँछौँ। र त्यसको लागि हामीले छुट्टै क्लास पनि बनाउनु पर्ने हुन्छ, जुन चाहिँ अस्ति हामीले थोरै त बनाइसकेका छौँ होइन, क्याटेगोरी डट पिएचपी भनेर। सो त्यसलाई पनि थोरै आज रिभाइज गरेर हामी फेरि काम गर्छौँ। त्यसपछि यसमा अरू गर्ने भनेको हामीले अब कन्टेन्ट म्यानेज गर्ने भनेको कस्तो हो भन्दाखेरि कन्टेन्ट हामीले सबभन्दा सुरुमा हाम्रो वेबसाइटमा एड गर्न मिल्नु पर्यो है। सबभन्दा सुरुमा हाम्रो वेबसाइटमा हामीले कन्टेन्ट एड गर्न मिल्नु पर्यो। त्यसमा राखिसकेको कन्टेन्टहरू हामीले अपडेट गर्न मिल्नु पर्यो र त्यो कन्टेन्टहरूलाई डिलिट गर्न मिल्नु पर्यो। म्याक्सिमम भनेको हाम्रो धेरैभन्दा धेरै युज हुने भनेको यति हो। यो मात्र होइन कि अरू पनि छ, तर हामी म्याक्सिमम युज हुने भनेको यति नै हो, ठिक छ। एउटा कन्टेन्टलाई म्यानेज गर्ने भनेको त्यो त हो नि, अरू के छ र है। सो अब हामी सबभन्दा सुरुमा क्याटेगोरीमा जान्छौँ, ठिक छ। अब म चाहिँ मेरो सबलाम खोल्न चाहेँ। ओके ओके, ठिक छ है। ओके, यो ठाउँमा सबभन्दा सुरुमा म स्केमा डट पिएचपीमा जान्छु। यो स्केमा डट पिएचपीमा सबभन्दा सुरुमा मलाई टेबल चाहिने भएकोले सो यो युजर्सको टेबल जुन क्रिएट गरेको छु यसैलाई म कपी गर्छु, यो ठाउँमा कमा राखेर तल पेस्ट गरेँ, ठिक छ। ओके, सबभन्दा लास्टको कमा एउटा हटाइदिन्छु। यो ठाउँमा हामीले कुन टेबल क्रिएट गर्न लाग्यो भन्दाखेरि क्याटेगोरी। ओके, क्याटेगोरी भने टेबल क्रिएट गर्नको लागि
अब टेबल्सको नाम क्याटेगोरिज भनेर राखिदिए ठीक छ। अब यो क्याटेगोरिज भन्ने टेबलमा हामीलाई यो युजर नेम चाहिँदैन, इमेल चाहिँदैन, पासवर्ड, सेसन टोकन, एक्टिभिटी टोकन यिनीहरू चाहिँदैन, रोलसम्म हामीलाई कुनै पनि चाहिएन ठीक छ। अस्तिको हाम्रो डिस्कसन अनुसार हामी के राख्ने भनेर भनेको थियौँ भने यता चाहिँ क्याटेगोरीको नेम जुन चाहिँ varकारको राखौँ, अहिलेलाई 20 देखि 30 राखिदिनु, अलिकति लामो भयो भने हैन। अर्को भनेको डिस्क्रिप्सन हुन्छ, DSCRIP डिस्क्रिप्सन, DSCRIP ओके ठीक छ। यसमा चाहिँ लामो हुनसक्छ, सो टेक्स्ट राखिदिए ठीक छ। यति कुरा राखेर मैले के गरेँ भन्दाखेरि एउटा टेबल क्रिएट गरेँ ठीक छ। अब schema.php रन हुने बित्तिकै यो टेबल हाम्रो क्रिएट हुने भयो है। यो ठाउँमा स्कीमा रन हुने बित्तिकै हाम्रो टेबल रन हुने भयो। ओके, क्वेरी क्याटेगोरी एक्जिक्युटेड सक्सेसफुली भनेर भनेको छ है, सक्सेसफुली भनेर भनेको छ। ओके, अब यसमा गएर हामीले रिलोड गर्यो भने हामीले त्यो टेबल पाउँछौँ। ओके, क्याटेगोरिज भन्ने टेबल पाइसक्यो हामीले यहाँ। यसको स्ट्रक्चर हेरौँ। सो यसको आइडी छ, क्याटेगोरी नेम, डिस्क्रिप्सन, स्ट्याटस, एडेड बाई र क्रिएटेड डेट र अपडेटेड डेट, यति कुराहरू रहेछ। ओके, अब यसको आधारमा हामी काम गर्छौँ है। सो स्किमामा चाहिँ हामीले काम गर्नुपर्ने यति नै भयो। अब यसको लागि चाहिने भनेको एउटा क्लास चाहिन्छ जसले चाहिँ हामीलाई डाटाबेसको एक्सेस दियो। सो अस्ति नै हामीले चाहिँ क्याटेगोरी.php बनाएको छौँ। सो यहाँ क्याटेगोरी भन्ने क्लास छ, क्याटेगोरिज भन्ने टेबल छ। यो जुन टेबल नेम र यहाँ बनाएको यो जुन टेबल नेम छ सेम हुनुपर्छ है सबभन्दा सुरुमा। पछि प्रब्लम आउँदा तपाईँहरूको सेम हुनुपर्छ ठीक छ। अनि यहाँ एड क्याटेगोरी भनेको छ, डाटा आउँछ, एड हुन्छ, केही प्रब्लम छैन। गेट क्याटेगोरी बाई आइडी भनेको छ, क्याटेगोरी आइडी आउँछ, त्यसको आधारमा डाटा लिने। अहिले क्याटेगोरी नेम, इमेल, पासवर्ड के रहेछ यसलाई चाहिँ डिलिट गरिदिए सबै फिल्ड्सहरू आउने गरी। अर्को छ अपडेट क्याटेगोरी बाई आइडी, डाटा आउँछ, आइडी आउँछ, त्यो आइडीको आधारमा डेटा चाहिँ अपडेट गरिनेछ। ओके, यो पनि ठिक छ। डिलिट क्याटेगोरी बाई आइडी छ, आइडी आउँछ, त्यो आइडीको आधारमा हाम्रो डेटा चाहिँ डिलिट गरिन्छ। ओके, यो पनि ठिकै छ है। ओके, यति गरिसकेपछि हाम्रो अहिले क्याटेगोरी.php चाहिँ हाम्रो लगभग बनिसकेको छ। यदि हामीलाई अरू तरिकाबाट हामीलाई चाहिँ डेटाबेससँग एक्सेस गर्नुपर्ने छ भने हामी नयाँ फङ्सन्सहरू क्रिएट गर्दै जान्छौँ, त्यो हाम्रो पछिको काम हो ठीक छ। ओके, यति गरिसकेपछि म CMS भित्र जान चाहेँ। अब यो ठाउँमा इन्डेक्स लगइन लगाउट छ, पासवर्ड चेन्ज छ। अब हामीलाई के को लागि चाहिने भन्दाखेरि क्याटेगोरी एड गर्नको लागि अब हामी नयाँ फाइल क्रिएट गर्छौँ। सो CMS मा एउटा नयाँ फाइल क्रिएट गरेँ, सेभ गरेँ है, क्याटेगोरी भनेर .php CATEGORY। ओके, अब यसमा जुन छ यो भनेको हामी index.php मा भएको कोड कपी गरेर क्याटेगोरी.php मा हामी पेस्ट गरिदिन्छौँ। अनि यो index.php लाई मैले क्लोज गरेँ, क्लासलाई ठिक छ, स्केमा चाहिएन, स्केमालाई पनि क्लोज गरिदिएँ। ओके, यति हो। अब हाम्रो हिडरमा यहाँनिर होम भनेर लेख्ने हो र क्याटेगोरी भनेर लेखिदिएँ मैले ठिक छ, क्याटेगोरी भनेर लेखिदिएँ। हिडर इन्क्लुड गर्ने ठिक छ, चेक लगइन इन्क्लुड गर्ने ठिकै छ। ड्यासबोर्डमा क्याटेगोरी भनेर राखिदिएँ ठिक छ। ओके, यो ठाउँमा अनि लिस्ट अफ क्याटेगोरिज, क्याटेगोरिज अथवा क्याटेगोरी जे लेख्दा नि भयो, आफूलाई जे राख्नु भयो। ओके, यति भयो। अब यो ठाउँमा कन्टेन्ट जाने भयो ठिक छ। यति हुँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यतिले गर्दाखेरि हाम्रोमा आउने चेन्जेस भनेको यसमा मैले CMS मा गएँ, CMS मा जाँदाखेरि CMS भित्रको इन्डेक्समा छौँ अहिले हामी। सो क्याटेगोरीमा जाँदाखेरि हाम्रो यस्तो एउटा पेज आयो। अब यो क्याटेगोरीमा हरेकचोटि हामी यो URL-बाट जाने त, URL-बाट जाने त, URL-बाट त हामी जाँदैनौँ। सो त्यसको लागि हामी चाहिँ के गर्छौँ भन्दाखेरि URL-बाट नगइकन हामी यतातिर साइड बारमा मिलाउँछौँ। सो साइड बारमा मिलाउँ सबभन्दा सुरुमा। ओके, साइड बारमा मिलाउँदाखेरि यो इन्क्लुड भित्रको साइड बार.php फाइलमा हेर्नुहोस् है, हाम्रो यो होम छ। ओके, होम भित्र हामी एउटा कुरा राखौँ, त्यो भनेको हामी ड्यासबोर्ड भनेर राख्यौँ ठिक छ। यो ठाउँमा इन्डेक्स 3 होइन, इन्डेक्स मात्र राखिदिउँ। ओके, यति गर्दाखेरि यो ड्यासबोर्डमा क्लिक गऱ्यो भने हामी index.php मा जान्छौँ। त्यसै गरी यो फर्म्स भनेर जुन राखेको छ, यो फर्म्सलाई हटाएर म चाहिँ के राख्छु भन्दाखेरि क्याटेगोरी भनेर राखिदिन्छु, सबलाई डिलिट गरिदिन्छु। अब यो ठाउँमा एउटा मात्र बाँकी राखेँ, एउटा मात्र बाँकी राखेँ, यसलाई चाहिँ म ओके क्याटेगोरी नै राखिदिएँ। अनि यो जुन छ यसलाई पनि मैले क्याटेगोरी नै राखिदिएँ ठिक छ। यति गऱ्यो भने हेर्नुहोस् है, यो ठाउँमा होममा ड्यासबोर्डमा क्लिक गऱ्यो भने इन्डेक्समा जान्छ, ड्यासबोर्डमा
ओके अनि क्याटेगोरीमा क्लिक गऱ्यो भने म क्याटेगोरी डट पिएचपीमा जान्छु ठिक छ यतिसम्म गर्दाखेरि हामी साइड बारबाट हामी पेज नेभिगेसन जहाँ पनि जान सकिने भयो सो अहिलेलाई 80 भयो है यो त मिलाउनै पर्छ अब यो इमेजहरू हामी चाहिँ यो मिलाउनु पर्ने हो ओके यति पनि अहिले मिलाइदिनु त सो यो मिलाउनको लागि यो इमेज भनेको हामीसँग कहाँ छ भन्दाखेरि यो हामी साइड बारमा होइन हाम्रो हेडरमा छ है हेडरमा चाहिँ के भएको छ भन्दाखेरि यो आइएमजी भन्ने ट्याग खोजौँ आइएमजी भन्ने ट्याग खोजौँ इमेज ट्यागको जुन यो एसआरसी छ ओके यसलाई कन्ट्रोल डी यति इमेज यति मात्र हो त ओके ठिक छ यतिमा चाहिँ हाम्रो पाथ नमिलेको एसएस भित्रको इमेज हुनुपर्ने त्यति नमिलेको हो सो त्यति मिलाउँदाखेरि अब हेर्नुहोस् यहाँ पनि इमेज आयो यहाँ पनि इमेज आयो यहाँ पनि इमेज आयो ठिक छ सबै ठाउँमा इमेज आयो यो इमेज अब यो मान्छेको इमेज चाहिँदैन भने अब आफ्नो कम्पनीको लोगो अब कसरी छ यो वेलकम जोन 2 को ठाउँमा अब आफ्नो कम्पनीको नाम पनि यसरी राख्न सकियो यो चाहिँ आफैले राख्नु होला मैले राखिनँ यो किनकि डाइनामिक हुन्छ सो तपाईँले यो राख्न सक्नुहुन्छ स्ट्याटिकली चाहिँ राख्ने हो ठिक छ यही टाइप मात्र गर्ने हो केही कुरो छैन ओके हामी ठ्यौँ क्याटेगोरीमा है ओभरअलमा हामी क्याटेगोरीमा आइपुग्यौँ है क्याटेगोरीमा आइपुग्दाखेरि यो साइड बार डट पिएचपीलाई हटाइदिए हेडरलाई पनि हटाइदिए ओके क्लास चाहिन सक्छ यो चाहिन्छ ओके यति भइसकेपछि हाम्रो राख्ने कन्टेन्ट भनेको यहाँ हो ठिक छ यो ठाउँमा हामी के राख्छौँ भन्दाखेरि टेबल राख्छौँ है टेबल भएछ टेबल राख्छौँ त्यो टेबलमा हामीसँग एउटा टी हेड हुन्छ टेबलको हेड त्यसमा टेबल हेड सो यसमा कपी गरेर पेस्ट गरेर ठिक छ टी हेडमा यति हुन्छ अर्को भनेको टी बडी हुन्छ ठिक छ टी बडीमा टेबल रो हुन्छ होइन टेबल रोमा पनि टेबल डाटा सो यो पनि कति हो माथि चाहिँ 3 रहेछ ओके 4 चिज है तल एउटा 3 ओके माथि 4 टेबल हेडमा चाहिँ 4 कलम भएपछि टेबल रोमा पनि 4 हुनु पर्यो ओके यतिसम्म ठिक छ सो यहाँ चाहिँ एस डट एन राखिदिएँ यहाँ क्याटेगोरी नेम भनेर राखिदिएँ यो ठाउँमा मैले डिस्क्रिप्सन भनेर राखिदिएँ यो ठाउँमा एउटा चाहिँ हामीलाई एक्सन भन्ने चाहिन्छ है सो हाम्रो जुन यो हाम्रोमा चाहिने भनेको हामीले क्याटेगोरीलाई राखेको भनेको क्याटेगोरी नेम र डिस्क्रिप्सन यो दुईटा कलम मात्र हो अर्को स्ट्याटस अनि एडेड बाई त्यसपछि आएर क्रिएटेड डेट अपडेटेड डेट यो भनेको हामीलाई चाहिँ सपोर्टिङ कलम्सहरू भयो है यो सपोर्टिङ कलमहरू भयो हाम्रो रियल कलम भनेको डाटा भएको कलम भनेको क्याटेगोरी नेम र डिस्क्रिप्सन भयो यो दुईटा अलावा हामीलाई चाहिने भनेको एसएन भयो यसले के गर्छ यसले भनिराख्नु पर्दैन एक्सनमा चाहिँ अब हामी एडिट गर्ने कि डिलिट गर्ने कि यो कुराहरू गर्नको लागि यो कोलममा हामी गर्छौँ यति गरेपछि अब यहाँ मैले यता ऱ्यान्डम डेटा राखिदिएँ सिएसएस गरेर सिएसएस इज युज टु मेक डिजाइन ब्युटिफुल ओके ब्युटिफुल डिजाइन अर डिजाइन ब्युटिफुल यो ठाउँमा चाहिँ मैले खाली राखेँ ठिक छ यति गरेर मैले हेर्दाखेरि हेर्नुहोस् है यहाँ गर्दाखेरि यस्तो खाले एउटा टेबल आयो यो त बिग्रिएको टेबल छ सो अब यसलाई अलिकति डिजाइन दिनको लागि चाहिँ हामीसँग चाहिँ के छ भन्दाखेरि बुटस्ट्र्याप सीमा चाहिँ क्लास छ यता टेबल स्ट्रिप भने है टेबल बोर्डर्ड सो यति गर्नुभयो भने हाम्रो डिजाइनमा अलिकति चेन्ज आउँछ सो हेर्नुहोस् है हाम्रो टेबल स्ट्रिप यो स्ट्रिप आयो यो सेतो स्ट्रिप छ यसमा अलिकति खैरो खाले स्ट्रिप छ अनि टेबल बोर्डर पनि आइसकेको छ है सो तपाईँले चाहिँ निकालेर पनि चेक गर्न सक्नुहुन्छ केले के गर्ने भन्ने कुरा बुटस्ट्र्यापको हो यो कुराहरू सो यति भयो है ओके यति भयो त्यसपछि मैले यही डेटालाई अलिकति मैले कपी पेस्ट गरिदिएँ अहिलेलाई कपी पेस्ट गरिदिएँ ठिक छ यो अहिलेलाई मात्र गरेको यति हेर्दाखेरि यो आयो ओके अहिले पनि ठिकै छ अब मैले युज गर्न खोजेको के भन्दाखेरि मलाई टेबलको जुन यो देखाइरहेको छु यो कुरा होइन मलाई चाहिँ अरू नै देखाउन मन छ ठिक छ यता चाहिँ म तपाईँलाई देखाउन चाहेँ सो हाम्रो यो गेन्टेलेला अलेला भनेको हामीले युज गरेको ड्यासबोर्ड हो यसमा तपाईँले यो टेबल्समा गएर टेबल डाइनामिकमा हेर्नुभयो भने यो एउटा टेबल हेर्नुहोस् है यो एउटा टेबल कस्तो छ भन्दाखेरि सबभन्दा सुरुमा लोड हुँदाखेरि चाहिँ हामीले जुन बनाएको टेबल छ त्यस्तै टेबल देखाइरहेको छ बट लोड भएको केही समयपछि उसले चाहिँ आफ्नो जेक्वेरी रन गरेर आफ्नो टेबललाई कस्टमाइज गरेको छ अब यो कस्टमाइज गर्दाखेरि के छ भन्दाखेरि हेर्नुहोस् हेरौँ यसमा सबभन्दा सुरुमा के छ भन्दाखेरि यो टेबलमा 57 वटा इन्ट्रिजहरू छ है
57 इन्ट्रिजहरू छ, तर त्यो 57 इन्ट्रिज सबै इन्ट्रिजहरू देखाइरहेको छैन। त्यसमध्ये चाहिँ 10 वटा मात्र देखेको छ। फर्स्टदेखि 1 देखि 10 सम्मको पहिलो 10 वटा देखाइरहेको छ है। अनि पछि यहाँ पेजिनेसन राखिदिएको छ उसले होइन। अब 57 लाई 10 वटामा बाई 10 गर्दाखेरि 6 वटा पेज आएको छ। लास्ट पेजमा चाहिँ 7 वटा मात्र दिँदो रहेछ 51 देखि 57 सम्म है। अनि अर्को के छ भन्दाखेरि यो इन्ट्रिज एउटा टेबलमा चाहिँ कतिवटा डेटा राख्ने त एकचोटि देखाउँदाखेरि 25 वटा डेटा देखाउने हेर्नुहोस् है। 1 देखि 25 सम्म 57 मा 1 देखि 25 सम्मको डेटाहरू। अर्को यसमा के छ भन्दाखेरि तपाईँले यसमा क्लिक गर्नुभयो भने एसेन्डिङ अदर डिसेन्डिङ अदर नेमको आधारमा एसेन्डिङ अदर डिसेन्डिङ अदरमा डेटा देखाइन्छ। ठिक छ। पोजिसनको आधारमा एसेन्डिङ अदर होइन, यो वर्डहरू एसेन्डिङ अदरमा छ है। सो अफिसको आधारमा यसमा क्लिक गऱ्यो भने ईबाट आउने पहिला अनि यलबाट आउने बेला पछि त्यसरी भइरहेको छ। सो अर्कोचोटि क्लिक गर्नु एसएको आधारमा डिसेन्डिङ अदरमा, एजको आधारमा एसेन्डिङ अदरमा, एजको आधारमा डिसेन्डिङ अदरमा यसैमा क्लिक गरेर तपाईँले मिलाउन सक्नुहुन्छ यसमा है। स्यालेरीको आधारमा यसरी मिलाउन सक्छ। यो चाहिँ एकदम खतरा छ। अब यहाँ सर्च पनि गर्न सक्ने। अब तपाईँको एज 47 को चाहिने भयो हेर्नुहोस् है। 47 47 47 आएको, यहाँ चाहिँ 36 पनि आयो, तर यहाँ 47 यो ठाउँमा भएकोले यो पनि आएको। अब लन्डनको खोज्नु पर्यो र ल LONDON हेर्नुहोस् है, यम भएछ लन्डन। लन्डनको मात्र डेटा आए। सो यसले गर्दाखेरि हामीलाई चाहिँ अब सर्च गर्नलाई एकदम सजिलो बनाइदिएको छ यो टेबल एउटाले। अब यो टेबल युज गर्ने कसरी त? सो यो एउटा सिकाउँ। यसको लागि चाहिँ मैले यसको भ्यू पेज सोर्स गरेँ, भ्यू पेज सोर्स गरेँ। अनि यसको सबभन्दा लास्टमा सबभन्दा तल हामीलाई एउटा जेक्युरी चाहिन्छ। सो यो जेक्युरी एउटा हेरौँ के हो भन्दाखेरि यो डेटा टेबल्स भनेर राखेको ठ्याक्कै तल एउटा हामीलाई चाहिँ जेक्युरी छ। सो यो जेक्युरी हेरेँ यो हो। सो यो जेक्युरीको सबैलाई कपी गरेँ। कपी गरेर के गरेँ भन्दाखेरि हाम्रो जुन प्रोजेक्ट छ त्यो प्रोजेक्ट फाइलमा आए। त्यो प्रोजेक्ट फाइलमा यो हाम्रो जुन एसएस छ नि, एसएस भित्र जेएस भन्ने छ, त्यो ठाउँमा मैले एउटा नयाँ फाइल क्रिएट गरिदिएँ र सेभ गरिदिएँ। सेभ के आयो डाटा टेबल डट जेएस भनेर सेभ गरिदिएँ। अनि यो ठाउँमा मैले पेस्ट गरिदिएँ है। ओके सेभ गरेँ। हामीले यो भनेको अब उताबाट डाउनलोड गरेर यता राख्दा पनि हुन्छ। यो चाहिँ डाउनलोड गरेको हो है, उसको कोड सबै डाउनलोड गरेको हो। यो फाइल तपाईँले डाउनलोड गर्दा पनि हुन्छ, अथवा अस्ति हामीले जसरी चाहिँ यो भेन्डर्सभित्रको कपी गरेका छौँ त्यसरी नै कपी गर्दा पनि हुन्छ है। यो जसरी गर्दा नै हुन्छ एउटै कुरो हो। ओके यति गरिसकेपछि अब त्यो जेक्युरीलाई म सबभन्दा लास्टमा म इन्क्लुड गरिदिन्छु। ठिक छ। स्क्रिप्ट स्क्रिप्ट SRC। अब हेर्नुहोस् न एसएस भित्रको जेएस भित्रको डाटा टेबल डट जेएस। सो यति गरेँ। यति गरेर मैले हाम्रो प्रोजेक्टलाई चाहिँ रन गर्न ट्राई गरेँ। रन गर्दाखेरि केही चेन्ज आएको छैन। अब हेरौँ हाम्रो इरर आएको छ कि छैन पहिला चेक गरौँ। सो कन्सोलमा गएर हेर्दाखेरि इरर छैन। इमेजको इरर आइरहेको थियो हिजो अस्तिसम्म, त्यो पनि हटाइदिएँ। ठिक छ। अब मैले भनेको जस्तो त आएन यहाँनिर। सो यसको लागि चाहिँ हामीले एउटा आइडी युज गर्नुपर्छ। त्यो आइडी कसरी युज गर्ने भन्दाखेरि चाहिँ यो टेबलमा चाहिँ एउटा आइडी दिने, आइडीको नाम चाहिँ डाटा टेबल भनेर आइडी दिने। ठिक छ। यति तपाईँले दिनुभयो भने अब यसलाई मैले रिलोड गरेँ भने अब हेर्नुहोस् है हाम्रो जसरी चाहिएको छ त्यसरी आएको छ सबै कुराहरू। अब हामीसँग डेटा त दुवै सेम छ, त्यही भएर अहिले सेम आइरहेछ। ओके एकचोटि डाटा चेन्ज गरी हेरौँ न त। सो योलाई 2 बनाइदिए, यसलाई HTML बनाइदिए, यसलाई पनि HTML बनाइदिए। ओके यति गरेर मैले यसमा हेर्दाखेरि डेटा चेन्ज भएको छ। सो 1 भएको जति मात्रै डेटा चाहियो भने आयो नि। एसएनको आधारमा ओके 1 भएको जति डेटा भयो। यसमा क्लिक गर्नुभयो भने हेर्नुहोस् क्याटेगोरीको आधारमा एसेन्डिङ डिसेन्डिङ भइरहेको छ, डिस्क्रिप्सनको आधारमा एसेन्डिङ डिसेन्डिङ भइरहेको छ। अहिले त दुईटा मात्र डेटा छ, त्यही भएर एसेन्डिङ डिसेन्डिङ हामीलाई खासै फरक परिरहेको छैन होइन। अब धेरैवटा डेटा भएपछि चाहिँ हामीलाई त्यो देखिन्छ है। सो एक्सनमा अहिले केही छैन, केही फरक परेन। अब 10 वटा त इन्ट्री छ, यहाँबाट 50 वटा एकैचोटि इन्ट्री राखेर पनि हेर्न मिल्छ। ठिक छ, केही फरक छैन। अहिले हामीसँग डेटा कम भएकोले अहिले सबै फिचर्सहरू हामीले युज गर्नलाई अलिक गाह्रो भइरहेको छ है। ओके यति सकिसकेपछि डाटा टेबल्स हामीले क्रिएट गऱ्यौँ। अब डाटा टेबल्स सँगसँगै चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब कन्टेन्ट एड गर्नु पर्यो नि। सो अस्ति यो क्याटेगोरिजको तलको यो जुन छ यसलाई मैले चाहिँ कमेन्ट गरेको थिएँ, त्यसलाई कमेन्ट खोलेँ। कमेन्ट खोलेर यो एलआईदेखि एलआईसम्मको पार्ट सबै डिलिट गरेँ, यो मलाई चाहिएन यो ठाउँमा। अनि मैले एउटा एङ्कर ट्याग खोलेँ, त्यसमा चाहिँ मैले एड
क्याटेगोरी भनेर लेखिदिए ठीक छ ओके मलाई कहीँ रिडाइरेक्ट गर्नु छैन सो जावास्क्रिप्ट कलन सेमिकोलन ठीक छ जावास्क्रिप्ट कलन सेमिकोलन है सो यति युज गरेर मैले यसमा हेरेँ भने के आउँछ यस्तो एउटा एड क्याटेगोरी भनेर आयो ठीक छ ओके यही ठाउँमा चाहिने हो ठिक छ अब यसलाई चाहिँ म एउटा के गर्छु भन्दाखेरि क्लास दिन्छु बटन भनेर बटन ड्यास ओके प्राइमेरी भनेर राखिदिएँ मैले ठिक छ बटन ड्यास प्राइमेरी भनेर राखिदिएँ ओके अहिले यस्तो खाले एउटा बटन आयो है ओके अब यहाँनिर हामी यसमा क्लिक गरेपछि एड क्याटेगोरी गर्न खोजिरहेका छौँ है एड क्याटेगोरी गर्दाखेरि दुई तरिकाले गर्न सक्छौँ हामी है अहिले हामीसँग यो कन्टेन्ट राख्ने थोरै मात्र छ दुईवटा मात्र छ एउटा क्याटेगोरी नेम छ एउटा डिस्क्रिप्सन छ यस्तो थोरै मात्र कन्टेन्ट राख्दाखेरि चाहिँ हामीले जहिले पनि चाहिँ नयाँ पेजमा रिडाइरेक्ट नगरिकन यही ठाउँमा एउटा चाहिँ मोडेल हामी चाहिँ युज गर्छौँ है सो यो ठाउँमा मैले गेट बुटस्ट्र्यापको एउटा मोडल खोजेँ त्यो मोडललाई म हाम्रो कोडमा कपी पेस्ट गर्छु र त्यही मोडेलमा म फर्म देखाइदिन्छु र मोडेलको थ्रुबाट चाहिँ हामी चाहिँ फर्म सबमिट गर्ने सो हाम्रोमा अलरेडी बुटस्ट्र्याप 3.3 छ भने हामी 4 किन युज गरेर बस्ने सो मैले 3 मै गएँ ओके 3 मै गएँ 3 मा गर्दाखेरि यो जावास्क्रिप्ट भन्ने ट्यागमा चाहिँ तपाईँहरू जानुभयो भने यो ठाउँमा मोडल भनेर एउटा छ मोडल यहाँ छ ठिक छ अब यो मोडल भनेको के भन्दाखेरि यस्तो खाले एउटा आउँछ होइन मोडल आउँछ जुन चाहिँ हामीले क्लिक गर्दाखेरि पपअप भएर आउँछ कि माथितिर आउँछ कि सो यसरी माथि आउँछ है यो ठाउँमा हामीले फर्म राखेर सबमिट गर्छौँ अब यसमा धेरै लामो फर्म राखेर हामीले सबमिट गराउन दियो भने चाहिँ एकदम गाह्रो पर्न सक्छ तर अहिले हामीसँग जम्मै दुईवटा मात्र फिल्ड छ त्यही भएर यस्तो खाले मोडेलमा फर्म सबमिट गर्दाखेरि पनि केही फरक पर्दैन है सो अहिले मैले यस्तो खाले फर्म सबमिट गरेँ अब यसमा लन्च यो डेमो भयो यो डेमोमा एकदम धेरै कुराहरू रहेछ यो चाहिँ म युज गर्दिनँ माथि एकदम फाइन छ यो थोरै मात्र भएको यो मात्र युज गर्नलाई मैले कपी गरेँ यहाँबाट कपी गरेँ ओके यति कपी गरिसकेपछि म हाम्रो यो टेबल छ यो टेबलको ठ्याक्कै तल ठिक छ यो टेबलको ठ्याक्कै तल मैले पेस्ट गरिदिएँ है ओके यति पेस्ट गरिदिएँ यति पेस्ट गरिदिइसकेपछि अब यो मोडल हामीले युज गर्न सक्यौँ यो मोडल हामीले युज गर्न सक्यौँ मोडलको कुरा यहाँसम्म छ ओके यो मोडल युज गर्दाखेरि सबभन्दा सुरुमा यो जुन मोडलको टाइटल छ यसलाई एउटा म आइडी दिन्छु टाइटल भनेर यो पछि हामीलाई चाहिन सक्छ चाहिन्छ नै अनि हाम्रो कन्टेन्ट यहाँनिर लेख्ने हो र यसमा हेर्नुहोस् है तिनवटा कुराहरू हुन्छ मोडलभित्रको यहाँनिर यताउति त छँदै छ एउटा हेडर पार्ट हुन्छ यहाँदेखि यहाँसम्म हेडर पार्ट छ यो भनेको हाम्रो बडी पार्ट भयो र यहाँदेखि तल यहाँसम्म फुटर पार्ट छ ठिक छ मोडलको कन्टेन्ट मोडलको डायलग मोडल भनेर यो भनेको छ अब यो चाहिँ उसको आफ्नो छ होइन हामी त्यसमातिर नजाउँ अब हामीले मैले मोडलको टाइटल लेख्ने ठाउँमा एउटा टाइटल भनेर लेखेँ सो अब सबभन्दा सुरुमा यतिकै मैले एकचोटि रन गरेँ ओके यो चाहिँ मैले अहिले क्लोज गरेँ है ओके यसमा मैले रन गरेँ यसमा मैले अब यहाँनिर हाम्रो केही आउँदैन है एड क्याटेगोरी गर्दाखेरि केही आउँदैन ठिक छ अब यो मोडललाई चाहिँ अन क्लिकमा चाहिँ हामीले चाहिँ यसलाई रन गर्नुपर्ने हुन्छ ठिक छ यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि यो क्याटेगोरी भन्नेलाई चाहिँ अन क्लिक यसलाई क्लिक गर्यो भने एड क्याटेगोरी भने एउटा म फङ्सन कल गर्छु ठिक छ यो भनेको हाम्रो जेएसको फङ्सन हो पिएचपीको फङ्सन होइन जेएसको फङ्सन हो सो तलतिर म एउटा स्क्रिप्ट लेख्छु ठिक छ स्क्रिप्ट एसआरआइपिटी स्क्रिप्ट लेख्छु जसको टाइप ओके टाइप चाहिँ टेक्स्ट/जावास्क्रिप्ट भनेर राखिदिन्छु है सो यति गरिसकेपछि हामीले एउटा फङ्सन कल गरेको थियो एफयुएनसी फङ्सन के थियो एड क्याटेगोरी है यो माथि जे छ त्यही कुरालाई कपी गर्छु म एड क्याटेगोरी है ताकि त्यो स्पेलिङले गर्दाखेरि मिस्टेक नहोस् भनेर ओके क्याटेगोरी एड गर्दाखेरि यो मोडललाई कल गर्नको लागि हेर्नुहोस् है सबभन्दा पहिला हामीलाई यो मोडलको यता क्लास यो जुन मोडलको क्लास हो नि यो कुरा हामी युज गर्छौँ ठिक छ डट गरेर अनि यसमा मोडल भनेर एउटा फङ्सन कल गरिदिनु भयो भने हाम्रो यो मोडल कल हुन्छ है ओके यसमा मैले यसलाई रिलोड गरेँ भने एड क्याटेगोरीमा कल गर्ने अब हाम्रो हेर्नुहोस् है यो अघिसम्म आएको थिएन अब आएन हाम्रो सो त्यो फङ्सनले काम गरेको यसलाई अन क्लिकमा यो मोडल देखाउ भनेको हो है ओके अब म चाहिँ के गर्छु भन्दाखेरि यति भइसकेपछि
यो जुन मोडल कल गर्ने जुन छ यसलाई चाहिँ म एउटा फंक्सन बनाउँछु फंक्सन सो मोडल भनेर मोडल देखाउने एउटा फंक्सन बनाउँछु ठीक छ यहाँबाट अहिलेलाई सो मोडल भनेर त्यो फंक्सन मात्र कल गरिदिन्छु सो कुरो सेम हो यो कुरा यही लेखेको जस्तो मात्र सेम कुरो हो है यो ओके यति भयो अहिलेसम्म हाम्रो के देखायो भन्दाखेरि मोडल मात्र देखायो अब यो मोडलको टाइटल के हुन्छ भन्दाखेरि हाम्रो क्याटेगोरी एड गर्ने कुरा थियो सो क्याटेगोरी एड क्याटेगोरी KCATEGOR एड क्याटेगोरी यति गरेर मैले रन गर्यो भने यहाँनिर एड क्याटेगोरी भनेर आयो अब हेर्नुहोस् है हामीलाई के थाहा छ भन्दाखेरि एउटा कुनै पनि फर्ममा चाहिँ त्यसमा भएको जुन हाम्रो जुन इनपुट फिल्डहरू जुन छ इनपुट फिल्ड र त्यसको सबमिट फिल्ड त्यो दुवै कुरा फर्म ट्यागको भित्रतिर हुनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ हामी त्यो जहिले पनि त्यसरी नै युज गर्नुपर्छ सबमिट फिल्डलाई सबैलाई चाहिँ फर्म ट्याग भित्र राख्ने अनि सबमिटलाई चाहिँ फर्म बाहिर राखेर त्यो काम चल्दैन त्यसरी हुँदैन है सो अब हेर्नुहोस् है हामी यसमा के गर्छौँ भन्दाखेरि यो त हाम्रो हेडिङ भयो हेडिङमा चाहिँ एउटा टेक्स्ट मात्र लेखिदियो केही प्रब्लम छैन अब यो जुन हाम्रो बडी छ यो बडीमा चाहिँ हामी इनपुट फिल्डहरू राख्छौँ है इनपुट फिल्डहरू हामी यहाँ राखिसकेपछि यो सेभ चेन्जेसमा क्लिक गरेपछि चाहिँ हाम्रो फर्म सबमिट हुने गरी राख्नु पर्यो सो हाम्रो इनपुट फिल्ड यहाँ छ र हाम्रो जुन यो फर्म सबमिट गर्नुपर्ने कुराहरू यहाँ छ भनेपछि हामीले यो भनेको हाम्रो हेडर हो यो बडी हो यो फुटर हो है यो हेडर बडी अनि यो फुटर हो सो यसमा हाम्रो बडी र फुटर यो दुवैलाई चाहिँ फर्म ट्याग भित्र राख्नु पर्यो भन्ने कुरा सबभन्दा सुरुमा बुझ्नु पर्यो है त्यति बुझिसकेपछि अब हामी यतातिर जाऊँ हाम्रो बडी यहाँबाट सुरु हुन्छ ठीक छ यहाँ अन्त्य हुन्छ फर्म फुटर यहाँबाट सुरु हुन्छ यहाँनिर इन हुन्छ सो मैले बडी भन्दा अगाडि फर्म ट्याग खोलेँ ठीक छ ओके यो भित्र चाहिँ मैले यो सबै कुराहरूलाई भित्र पठाइदिएँ है अनि एक टाइप भित्र राख्दिएँ ओके यति गरेँ सो अब एक्सनमा हामी प्रोसेस भित्रको क्याटेगोरीमै पठाइदिउँ GORY ओके अनि मेथड हामी जहिले पनि फर्म सबमिट गर्दाखेरि पोस्ट नै युज गरौँ है यति गर ओके यति गरिसकेपछि हाम्रो यहाँ फर्म यति कुरा हाम्रो फर्म भित्र छ बडी पनि छ फुटर पनि छ सो बडीमा हाम्रो के राख्छौँ भन्दाखेरि हाम्रो अब इनपुट फिल्डहरू राख्छौँ सो div.form -group ग्रुप ठीक छ लेबल के को लागि क्याटेगोरी यता क्याटेगोरी नेमको लागि GORY क्याटेगोरी नेमको लागि ठीक छ ओके यसमा इनपुट फिल्ड चाहिँ यसमा फर्म ड्यास कन्ट्रोल यसको यो डट पछि यो जुन लेखेको छ नि यो भनेको चाहिँ हाम्रो क्लास हुन्छ कि सायद ह्यास पछि दियो भने यसमा चाहिँ ओके यसमा छोड्यो मैले यसरी क्लास हुन्छ कि फर्म ड्यास कन्ट्रोल है हाम्रो टेक्स्ट फिल्ड हो ठीक छ ओके यसको प्लेस होल्डर पनि चाहियो प्लेस होल्डर चाहिँ के राख्छु भन्दाखेरि क्याटेगोरी नेम नै राखिदिएँ ओके यसको नेम चाहियो अर्को नेम भनेको के चाहियो भन्दाखेरि हामीलाई अब क्याटेगोरी नेम ओके यो नेम राख्दाखेरि एउटा कुरा याद गर्नुहोस् है तपाईँले नेम राख्दाखेरि जहिले पनि यो schema.php मा तपाईँले यो जुन नेम राख्नुभएको छ यो नेमलाई नै यहाँ युज गर्नुभयो भने तपाईँहरूको नेमिङ कन्भेन्सनमा चाहिँ एरर धेरै भन्दा धेरै कम आउँछ यहाँ क्याटेगोरी यहाँ नेम मात्र राख्ने अनि उता क्याटेगोरी नेम युज गर्ने अनि त्यहाँनिर बिचमा कन्ट्रोभर्सियल भयो अनि एरर आयो सो यस्तो खाले प्रब्लमहरू धेरै आउन सक्ने भएकोले जहिले पनि डेटाबेसको जुन यो कलम नेम यो फर्म सबमिट गर्दाखेरि इनपुट नेम र उता ह्यान्डल गर्दाखेरि फर्म ह्यान्डल गर्दाखेरिको जम्मै नेमहरू सेम पार्नु भयो भने एरर मिनिमम भन्दा मिनिमम हुन्छ है यसले गर्दाखेरि धेरै आउन सक्छ सो क्याटेगोरी नेम है ओके अब यसमा रिक्वायर्ड राख्ने नराख्ने त्यो भनेको आफ्नो इच्छा भयो है यो आफ्नो इच्छा भयो सो यो ठाउँमा चाहिँ मैले यति मात्र राखेँ है ओके यही फर्म ग्रुपलाई मैले कपी गरेँ तल पेस्ट गरेँ ठिक छ ओके यो इनपुट फिल्डलाई चाहिँ मैले डिलिट गरेँ अब यो ठाउँमा मलाई डिस्क्रिप्सनको लागि चाहिने हो सो यो ठाउँमा डिस्क्रिप्सन भनेर राखिदिएँ डिस्क्रिप्सन त हाम्रो यो इनपुट फिल्डमा त हामीले राखेर भएन ओके एकचोटि राखेर नै हेरौँ न सो यो ठाउँमा डिस्क्रिप्सन भनेर राखेर हेरेँ है सो यस्तो गर्दाखेरि हाम्रो यो एड क्याटेगोरी गर्दाखेरि यस्तो खाले आयो सो क्याटेगोरी नेममा यस्तो आयो डिस्क्रिप्सनमा यस्तो आयो क्याटेगोरी नेमको लागि त यो नेम ठिक छ तर डिस्क्रिप्सनको लागि यसरी दिएर हुन्छ त हुन्न होला नि
सो यसको लागि चाहिँ अलिकति हाम्रो ठुलै टेक्स्ट एरिया नै दिन्छौँ हामी, जसमा चाहिँ लङ टेक्स्टहरू लेख्न सकियोस् भनेर। सो यसलाई चाहिँ मैले डिलिट गरेँ। अनि यहाँनिर टेक्स्ट एरिया भनेर यता यसो बनाएँ। सो आइडी पनि डिस्क्रिप्सनै राखौँ, डिएससिआरआइपी डिस्क्रिप्सन। ओके, ठिक छ है। सो यति गरेँ है मैले चाहिँ तलतिर पठाइदिएँ। ओके, नपठाउँदा नि केही फरक पर्दैन। यति गरेँ। यति गरेर मैले अब उता हेरेँ भने हेर्नुहोस् है, हाम्रो एड क्याटेगोरीमा यस्तो खाले यता टेबल आएको छ, ठिक छ। अब यसमा फर्म कन्ट्रोल गऱ्यो भने यो पनि तल आउँछ। यसबाट चाहिँ अलिकति तल ठुलो सानो बनाउन मिल्छ है। सो यसको यता फर्म कन्ट्रोल पनि राखेर हेरौँ। यसमा यता क्लास फर्म ड्यास कन्ट्रोल। ओके, यति राखेर हेर्दाखेरि हाम्रोमा के चेन्ज आयो भनेर एकचोटि हेरौँ। एड क्याटेगोरी राख्दाखेरि हेर्नुहोस् है, यतादेखि आयो। अघि यहाँबाट सुरु भएको थियो, अब यहीँबाट सुरु भयो। यसमा पनि तलमाथि दायाँ बायाँ गर्न मिल्छ है। यो कोलम हाइट विथ त्यो चाहिँ बढाउन मिल्छ यसमा चाहिँ। ओके, ठिक छ है। अब मैले गर्न खोजेको के भन्दाखेरि यो ठाउँमा तपाईँले जे पनि लेख्नुहुन्छ त्यो सबै प्लेन टेक्स्ट मात्र हो। न यसलाई बोल्ड गर्न मिल्छ, न यसलाई इटालिक गर्न मिल्छ, केही गर्न मिल्दैन यसमा। ओके, अब त्यसको लागि हामीसँग यता छ सिके एडिटर भने है, सिके एडिटर युज गर्छौँ। यो सिके एडिटर हामी अब यसमा चाहिँ फुल फङ्सनल चाहिँ यसको एकदम धेरै खतरा छ, तर पेमेन्ट गर्नुपर्छ यसमा। एकदम झ्याउ चाहिँ त्यो हो। यो सिके एडिटर भन्ने चिज अब के हो त्यो पहिला जाम। यो चाहिँ सिके एडिटर। ओके, हामी जानेछौँ सिके एडिटरमा। ओके, सिके एडिटर भनेर तपाईँले गुगलमा सर्च गर्नुभयो भने सिके एडिटर भनेर गुगलमा सर्च गर्नुभयो भने अहिलेको लेटेस्ट सिके एडिटर भर्जनको सिके एडिटरको भर्जन 5 छ। सो सिके एडिटरको भर्जन 5 मा गए है। ओके, यसमा हेर्दाखेरि सबभन्दा सुरुमा यहाँ डेमोन्स्ट्रेसन छ, यहाँनिर डकुमेन्टेसनहरू छ, डाउनलोडहरू यहाँनिर छ है। सो तपाईँले यसको आधारमा चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा हामी डेमोन्स्ट्रेसन हेरौँ है। डेमोन्स्ट्रेसन हेरौँ। ओके, यो पनि उसको यता टेक्स्ट एरिया नै हो कि, तर यो टेक्स्ट एरियामा हेर्नुहोस् है, उसले हेडिङहरू राख्न मिल्ने, प्याराग्राफहरू राख्न मिल्ने, हेडिङहरू राख्न मिल्ने, उसले बोल्ड गर्न मिल्ने, इटालिक गर्न मिल्ने, लिङ्क राख्न मिल्ने, होइन बुलेटिङ गर्न मिल्ने, नम्बरिङ गर्न मिल्ने, टु डु लिस्ट बनाउन मिल्ने, इन्डेन्टेसन इन्क्रिज डिक्रिज गर्न मिल्ने, इमेज राख्न मिल्ने। अब यो इमेज चाहिँ उसको मात्रै राख्न मिल्छ, हाम्रो मात्रै राख्न मिल्दैन है। यसको लागि चाहिँ पेड भर्जन चाहिन्छ जस्तो लाग्छ। मैले पनि ट्राई गर्न खोजेँ तर मलाई चाहिँ पैसा माग्यो। अब कोटेसनहरू राख्न मिल्छ, टेबलहरू राख्न मिल्छ, यो पनि राख्न मिल्छ, सबै गर्न मिल्छ, तर इमेज यता चाहिँ मिलिरहेको छैन। सो अहिले हामी इमेज यता चाहिँ राख्दैनौँ है। सो यो इमेज यता राख्न मिलेको भए हामी यसरी नै सबै कन्टेन्टहरू यसरी यहीँबाट डिजाइन गरेर हामी राख्न सक्छौँ है। ओके, यो इमेजको लागि चाहिँ म फेरि चाहिँ ट्राई गर्छु। यदि पेड भर्जन हो भने कसरी लिने त्यो पनि एकचोटि हेरौँ। अब हामीले प्रोफेसनल रूपमा काम गर्दाखेरि त पेड भर्जन पनि हामीले युज गर्न सक्छौँ नि होइन। सो त्यसको लागि हामी पछि फेरि डिटेलमा कुरा गरौँला। अब यो के हो भन्दाखेरि हेर्नुहोस् यो त उसले आफूले लेखेको टेक्स्ट छ। यसलाई बोल्ड गर्नु पऱ्यो भने यहीँबाट बोल्ड गर्न मिल्छ है। यसलाई इटालिक गर्ने भए यहीँबाट इटालिक गर्न मिल्छ। यसमा यो ट्राभलिङमा लिङ्क राख्ने भए ओके, लिङ्क पनि यहाँ राख्न सक्यो। अब यहाँनिर कुनै एउटा लिङ्क राखेर तपाईँले अब बनाउनु ल, हाम्रै वेबसाइटको यता यसरी लिङ्क राख्न सक्यो होइन। यसरी गर्दाखेरि हेर्नुहोस् है, यो कलर चेन्ज भएको छ, लिङ्क राख्न सक्यो। सो यसरी चाहिँ हामी लिङ्क राख्न सक्छौँ। अब यहाँबाट यो इन्सर्ट मिडिया टेबल्सहरू पनि इन्सर्ट मिडिया भनेको छ। ओके, इन्सर्ट गरौँ यहाँनिर यता मिडिया हिँड्दै छ। ओके, यसलाई कपी गरौँ, यो ठाउँमा मिडिया इन्सर्ट गरौँ। सो यसलाई इन्टर गऱ्यो भने यहाँनिर यता उसको युट्युबको मिडिया हाम्रो इन्सर्ट भएको छ है। सो यसरी हामी मिडिया पनि इन्सर्ट गर्न सक्छौँ। सायद यसरी नै इमेज पनि इन्सर्ट गर्न मिल्छ होला मेरो भित्रमा लिङ्कबाट। एकचोटि ट्राई गरेर हेरौँ है। यता गुगलको इमेज रौँ, ठिक छ, इमेज भनेर सर्च गरेँ है। ओके, यो इमेज लिए, यो इमेजको चाहिँ म ओपन इमेज इन न्यू टाइप गर्दाखेरि यसको यो पिएनजी वाला एक्सटेन्सन भएको इमेजको एक्सटेन्सन लिए यसलाई कपी गरेँ, चेक गर्न खोज्दैछौँ हामी है। ओके, यो ठाउँमा राख्ने अरे मलाई। सो यो ठाउँमा हामी पेस्ट गरेर इन्टर गऱ्यौँ भने ओके द मिडिया युआरएल इज नट सपोर्टेड भन्छ। यसको चाहिँ हामी यो भिडियोको लागि चाहिँ मिल्ने रहेछ, मिडिया चाहिँ इमेजको लागि चाहिँ नमिल्ने रहेछ है। सो हाम्रो भिडियो त मिल्यो नि यो। अब हेर्नुहोस् है, हामी सोचिरहेछौँ यसरी राख्दाखेरि यो कसरी हाम्रो चाहिँ मिल्यो भन्दाखेरि यहाँबाट हामीलाई दिने भनेको चाहिँ हामीलाई
प्लेन टेक्स्ट होइन कि यहाँबाट यता HTML को कन्टेन्ट भएको चाहिँ हाम्रो टेक्स्ट आउँछ यो अब हामी एकछिनमा हेर्छौँ ठिक छ ओके सबभन्दा सुरुमा यो कसरी युज गर्ने भन्दाखेरि सबभन्दा सुरुमा डाउनलोड गर्नु पर्यो है डाउनलोड गर्नु पर्यो अब सिके एडिटर चाहिँ हामीसँग धेरै तरिकाको छ बेलुन ब्लक इनलाइन डकुमेन्ट यो सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ है तपाईँहरू आफैले हेर्नु होला अहिले चाहिँ हामी क्लासिक युज गर्छौँ ठिक छ अब डाउनलोड गर्ने तरिका चाहिँ हामी CGN युज गर्न सक्छौँ NPM युज गर्न सक्छौँ यो भनेको Node.js मा भनेको छ है यो Node.js प्याकेजमा भनेको छ सो हामी यसमा डिटेलली भित्रको कुराहरू त हेर्दैनौँ तर यसलाई युज चाहिँ गर्छौँ यदि यसलाई कन्फिगुरेसन गर्नु छ आफैले कस्टमाइज गर्नु छ भने तपाईँले चाहिँ Node.js सिक्नुपर्ने हुन्छ यसको लागि चाहिँ सो CDNहरू छ यसको लागि यो CDN चाहिँ हामी कपी गर्छौँ है यो CDN कपी गर्छौँ ओके मेरोमा कपी भइसकेको छ सो CDN कपी भइसकेपछि हामी कहाँ जान्छौँ भने हाम्रो प्रोजेक्टको फोल्डरमा जुन पेजमा चाहिन्छ नि हामी त्यही पेजको ठ्याक्कै यो लास्टमा फुटरभन्दा तल हामी यो CDNलाई हामी पेस्ट गरिदिन्छौँ ठिक छ पेस्ट गरिदिन्छौँ ओके यति गर्दाखेरि हाम्रो प्रोजेक्टमा केही खाले चेन्जेस आउँदैन है यो ठाउँमा हेर्नुहोस् है तपाईँले मैले यहाँ रिलोड गरेँ मैले एड क्याटेगोरी गरेँ यो ठाउँमा केही चेन्जेस आएको छैन है सो यसको लागि यो CDN मात्रै युज गरेर पुगेन अब यसको लागि चाहिँ अब कुन ठाउँमा युज गर्ने भनेको कुन ठाउँको लागि चाहिँ कुन आइडी भएको अथवा कुन HTML ट्यागलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो सिके एडिटर युज गर्न दिने भनेर दिनु पर्दाखेरि यो डकुमेन्टेसनमा म यता ठाउँको तपाईँलाई कोड कपी गर्न सक्छु यो बेसिक API-मा सो तपाईँले यहाँनिर अब धेरै थरीको कुराहरू छ यो क्लासिक एडिटरको लागि चाहिँ यति कोड तपाईँले कपी गर्नुपर्ने हुन्छ है सो यति कोड कपी गरेँ मैले यति कोड कपी गरेर हाम्रो यो स्क्रिप्टभित्र यो जावास्क्रिप्टको कोड हो सो स्क्रिप्टभित्र युज गरेँ यति गर्दाखेरि नि हाम्रोमा केही हुँदैन किन भन्दाखेरि हाम्रो यो जुन मोडल छ मोडलको जुन डिस्क्रिप्सन राख्नुपर्ने जुन टेक्स्ट एरिया छ त्यसको हाम्रो आइडी डिस्क्रिप्सन छ है बट यसको आइडी हाम्रो एडिटर आइडी राखेको छ सो यो ठाउँमा डिस्क्रिप्सन आइडी तपाईँले पेस्ट गर्नुभयो भने चाहिँ अब चाहिँ हाम्रोमा काम गर्नुपर्छ है सो यति गरे पुग्छ सो एड क्याटेगोरी गऱ्यो भने हेर्नुहोस् है हाम्रो सिके एडिटर आइसकेको छ यहाँ तर इमेजमा चाहिँ काम गर्दैन है मैले भनेको छु इमेजमा चाहिँ काम इमेजलाई काम गरिरहेको छ है सो अहिले मैले यसलाई क्लोज गरेँ ठिक छ ओके यति गरेँ अब यो सिके एडिटरमा चाहिँ हामीलाई चाहिँ अब बाई डिफल्ट डेटा राख्नु पर्यो भने कसरी गर्ने भन्दाखेरि अब त्यसलाई चाहिँ एकछिनमा गरौँ सो यो सिके एडिटरलाई म सबभन्दा सुरुमा कट गरेँ फङ्सन क्रिएट गरेँ सिके एडिटर भनेर एउटा फङ्सन बनाएँ यो फङ्सनभित्र चाहिँ म यसरी राख्छु सो यो सिके एडिटरमा चाहिँ अब डाटा राख्नु पर्यो भने यो एडिटरमा जुन छ यो कन्सोल डट लगले के गर्छ भन्दाखेरि यसमा आएको डेटा एडिटरमा भएको डेटा मात्र हामीलाई चाहिँ कन्सोलमा देखाउने हो सो यसलाई चाहिँ मैले कट गरेँ एडिटर डट सेट डाटा गरेँ यसमा चाहिँ डेटा सेट गरेँ ठिक छ ABCD भनेर डेटा सेट गरेँ है ABCD भनेर डेटा सेट गरेँ अब यो सिके एडिटर त कल गर्नु पर्यो सो यो मोडल सो गर्दाखेरि कल गर्ने मोडल सो गर्नु भन्दा अगाडि कल गर्ने सो सिके एडिटर भनेर मैले यसलाई कल गरेँ यहाँ ठिक छ यति गरेँ भने अब मेरो के हुन्छ भन्दाखेरि यसलाई रिलोड गरेँ एड क्याटेगोरी गर्दाखेरि आइरहेको छ हाम्रो कन्टेन्ट ABCD थियो त्यो पनि आइरहेको छ है सो यो चाहिँ डिफल्ट कन्टेन्टहरू राख्नुको लागि यस्तो भयो यो पछि कहाँनिर हुन्छ यो तपाईँले एकछिनमा बुझ्नुहुन्छ सो यो ठाउँमा मैले के गरेँ भन्दाखेरि डेटा भनेर राख्थेँ यो डेटा चाहिँ यो फङ्सनबाट पास भएको फङ्सनमा पास भएको डेटा नै यो ठाउँमा आउने गरी राखेँ तर यो ठाउँमा जहिले डेटा आउँछ भने छैन सो मैले यसमा डिफल्ट डेटा चाहिँ इम्प्टी राखिदिएँ ठिक छ यति गरेँ है सो यसमा पनि मैले डेटा नै गरेँ सेम गरेँ यसमा पनि डिफल्ट डेटा तर यहाँबाट सो मोडलमा जे डेटा आएको छ त्यही डेटा चाहिँ मैले डिस्प्ले गराउनुको लागि यति गरेँ ठिक छ ओके अब यो सो मोडलमा जे डेटा पाएको छ ABCD पठाएको छ भने अथवा भनौँ न ल फ्रक भनेर पठाएको छ भने फ्रम लक भएछ ओके ठिकै छ केही छैन यति गरेर पठायो भने यो एड क्याटेगोरीमा यहाँनिर जे हामीले डेटा पठाएको त्यही डेटा हामीलाई डिस्प्ले भइसकेको छ है सो यो भयो अब सिके एडिटरसँग कसरी काम गर्ने भनेको कुरा सिके एडिटरमा हामी लगभग यति नै गर्छौँ होला सायद होइन ओके यसमा एकछिन फेरि रिलोड गरेँ एड क्याटेगोरी गरेँ है आइरहेको छ ठिक छ फेरि एड क्याटेगोरी गरेँ अब हेर्नुहोस् है हामीसँग यहाँ दुईवटा क्याटेगोरी आइरहेको छ यो एउटा प्रब्लम हो नि यसरी त आउनु भएन हाम्रोमा एउटा मात्र आएको भए त कति राम्रो हुन्थ्यो दुईवटा आइडियो अब यो हटाउनु पर्छ कि सो अहिलेको एउटा फङ्सनले एउटा एडिटर कल गरिदियो ठिक छ एडिटर कल गर्दाखेरि यो हाम्रो डिस्क्रिप्सन भन्ने टेक्स्ट एरियाको भित्र राखियो ठिक छ फेरि अर्को सिके एडिटरको फङ्सन कल गर्दाखेरि फेरि अर्को राखिदियो कि यहाँ हामीलाई सो
यस्तो गर्दाखेरि अब यहाँ हामीलाई यसलाई इन्स्पेक्ट गरी हेरौँ हेर्नुहोस् है यो यसको कुरा गर्दाखेरि यो सिके एडिटर भनेको यो सिके सबैको क्लास कमन क्लास भनेको सिके छ कि यहाँनिर है यो टेक्स्ट एरिया भित्र राखेको छ है सबै कुरालाई सिकेको सबै कुरालाई टेक्स्ट एरिया भित्र राखेको अब हामीसँग यता यो यता सिके एडिटर भयो यो यता सिके एडिटर भयो ठिक छ रिलेट गरे मसँग हामीसँग कुनै खाले सिके एडिटर छैन ओके एड क्याटेगोरी गरे सिके एडिटर आयो सो ओके यति गरे यसमा हाम्रो टेक्स्ट एरिया भित्र ओके यो त सिके एडिटर आएको छ है हाम्रो अनि फेरि मैले यो ठाउँमा क्लिक गरेर फेरि अर्को कल गर्दाखेरि यहाँ अर्को फेरि सिके एडिटरको यहाँ मेरो अर्को सेम कुरा फेरि थापेको छ कि अब यो डिभिजनभित्र हेर्नु भयो भने सबै यसभित्र भएको सबै एचटिएमएल ट्यागमा सिके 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 सबै ट्यागमा सिके तपाईँले भेट्नुहुन्छ कि भित्रभित्र जानुभयो भने सबै ट्यागमा सिके छ कि सो अब हामी के गर्छौँ भन्दाखेरि यो फङ्सन कल गर्दाखेरि पहिला भएको सिके एडिटरलाई चाहिँ रिमुभ गर्छौँ अनि हाम्रो नयाँ सिके एडिटर चाहिँ आफैले राखिदिने भयो ठिक छ ओके यसको लागि के गर्छ भन्दाखेरि यो सिके क्लास भएको जति सबै कुरालाई हामी रिमुभ गरिदिन्छौँ है सो अब म हाम्रो कोडमा गएँ यो ठाउँमा सबभन्दा सुरुमा डलर डट क्लास सिके भएको सबैलाई रिमुभ गरिदिने ठिक छ यति गरिदिएँ है यति गरिदिएर मैले यसलाई रिलोड गरिदिएँ ठिक छ रिलोड गर्दाखेरि हाम्रोसँग एड क्याटेगोरी गरिदिएँ एड क्याटेगोरी गर्दाखेरि आयो फेरि यसलाई क्लोज गरेँ फेरि एड क्याटेगोरी गर्दाखेरि अब हामीसँग जम्मा एउटै मात्र आयो कि हेर्नुहोस् है एउटै मात्र आएको छ है किनकि पहिला सिके क्लास भएको जति सबै रिमुभ गरेर फेरि हामीले राखिरहेको छौँ नि अहिले चाहिँ पहिला चाहिँ अब एउटा एचटिएमएल ट्याग एड गरेर फेरि एड गरेर फेरि एड गरेर फेरि एड गरेर त्यस्तो भइरहेको थियो भन्दाखेरि अहिले के हो भन्दाखेरि एउटा एड गर्यो ठिक छ सिके भएको क्लास जति छ भने उसले रिमुभ गरिदियो छैन भने उसले राखिदियो ठिक छ पछि फेरि त्यही फङ्सन कल गर्दाखेरि फेरि सिके भएको जति सबै भन्नाले पहिलाको हाम्रो सिके एडिटरलाई चाहिँ उसले रिमुभ गरिदियो पछिको सिके एडिटर मात्र राखिदियो ठिक छ ओके यहाँसम्मको सिके एडिटरको कुरा भयो है सो यो ठाउँसम्म तपाईँले बुझ्नु भएको छ भने प्लिज सबैले एस लेखिदिनु होला है सबै साथीहरूले एस लेखिदिनु होला है ओके ओके ठिक छ ल अब हामी थोरै अगाडि बढौँ अब हेर्नुहोस् है यो ठाउँमा मैले यो क्याटेगोरी डट पिएचपीमा फर्म त बनाएँ अनि यो ठाउँमा क्लोज बटनमै त हाम्रो मोडललाई क्लोज गरिदिन्छ मोडल डिसमिस गरिदिन्छ ओके यसमा केही प्रब्लम भएन जुन यो सेभ चेन्जेस बटनमा छ यसको यो टाइप बटन छ कि यसमा तिनवटा हुन्छ यता बटनको रूपमा काम गराउने ठिक छ यता यो बटनलाई यता बटनको रूपमा काम गराउने अर्को रिसेटको रूपमा काम गराउने रिसेट गर्दाखेरि अस्ति मैले फर्मलाई क्लियर गरेर देखाएको थिएँ सो त्यो भयो अर्को भने सबमिटको रूपमा काम गराउने है सबमिटको रूपमा त्यसरी तिनवटा रूपमा काम गराउने सेभ चेन्जेसलाई अब यो टेक्स्ट चेन्जेस गर्ने भए चेन्ज गर्दा पनि हुन्छ अब के राख्ने त्यो आफ्नो इच्छाले राख्दा पनि हुन्छ सो मैले यसलाई मात्र सबमिट राखिदिएँ ठिक छ ओके यति गर्दाखेरि मेरो यो फर्म कहाँनिर सबमिट हुन्छ यहाँनिर प्रोसेसको क्याटेगोरीमा सबमिट हुने हो है CATEGOR ओके ठिक छ सो हामी प्रोसेसभित्र नयाँ फाइल क्रिएट गर्छौँ यसलाई सेभ गर्छौँ क्याटेगोरी डट पिएचपी भनेर है ओके यहाँ सेभ गरिदिएँ ओके यहाँ सेभ गरिसकेपछि मैले अब सिम्पली यो स्केमा डट पिएचपीमै भएको यो जुन अगाडिको जुन यो दुई लाइन छ यो दुई लाइन कोडलाई चाहिँ मैले कपी गरेँ यो चाहिँ सबैमा चाहिने कुरा हो सो यसमा नयाँ कुरा केही छैन है ओके यति भयो यति भएपछि अब यो ठाउँमा क्याटेगोरीको काम गर्ने भएकोले सबभन्दा सुरुमा म डलर क्याटेगोरी ओके क्याटेगोरी इक्वल टु न्यू क्याटेगोरी ओके क्याटेगोरी अगाडि क्यापिटल पैसा स्मल बनाउनुपर्छ है ओके यसको यता अब्जेक्ट बनाएर राखेँ अर्को डलर डेटा यसको ओके यो पनि छैन डिबगर भनेर एउटा फङ्सन बनाएँ ठिक छ यसमा चाहिँ डलर अन्डरस्कोर पोस्टमा आएको सबै कुरालाई डिस्प्ले मात्र गरेँ अहिले मैले के गरेँ भने डिस्प्ले मात्र गरेँ है सो यति गरेर हाम्रो यो जुन कन्टेन्ट छ सो एड क्याटेगोरीमा म के गरेँ भन्दाखेरि यहाँ CSS नै राखेँ ओके यो ठाउँमा डिफल्ट डेटा आइरहेको रहेछ यो पछि हामी मिलाउन अहिलेलाई डिलिट गरेँ CSS इज युज टु मेक द ब्युटिफुल वेबसाइट न वेबसाइट डिजाइन पनि राख्नु ओके यति गरेपछि यसलाई चाहिँ मैले बोल्ड बनाउनु परेको छ
यसलाई चाहिँ मलाई इटालिक बनाउनु परेको छ। ओके, यति राख्थेँ। यति राखेर मैले सेभ चेन्जेस गरेँ भने हेर्नुहोस् है, मेरो यो ठाउँमा यस्तो खाले एउटा डिजाइन आएको छ है। सो डेटा यसरी आएको छ हाम्रो। यसको चाहिँ म भ्यू पेज सोर्स गर्छु। अब यहाँनिर फर्म रिसबमिट गरौँ भन्छ। ओके, रिलोड गरेर म रिसबमिट गरिदिन्छु। अब हेर्नुहोस् है, हामीलाई आएको एक्चुअल डेटा भनेको यो हो है, यो हो हेर्नुहोस् है। सो यसमा स्ट्रङको लागि सबभन्दा सुरुमा प्याराग्राफ ट्यागमा राखिदिएको छ, प्याराग्राफ ट्यागमा राखिदिएको छ। सिएसएसलाई बोल्ड गर्नुपर्ने थियो। सो स्ट्रङ भने एचटिएमएल ट्याग युज हुन्छ HTML5 मा, त्योभन्दा तल चाहिँ बी भनेर युज हुन्थ्यो। पछि HTML5 मा स्ट्रङ भनेर आएको थियो। सो स्ट्रङ नै आयो। यो वेबसाइटलाई इटालिक बनाउनु पर्ने थियो। सो आयो भनेर आयो। सो यति गर्दाखेरि त हाम्रो HTML कुराहरू सबै कुराहरूले नै हाम्रो चाहिँ कन्टेन्टलाई म्यानेज गरिदिएको छ। अब लिङ्क राख्दाखेरि एङ्कर ट्याग आउने होला त्यहाँनिर। त्यसरी हाम्रो सबै सिके एडिटरले मिलाइदिन्छ, आफैले मिलाइदिन्छ है। सो यो हो कुरा। ओके, ठिक छ, यहाँसम्म ठिकै छ है। अब हामी के गर्छौँ भन्दाखेरि इफ $_ पोस्टमा डेटा आएको छ कि छैन। सो आएको छैन भने हामी के गर्नु पर्यो, रिडाइरेक्ट गर्नु पर्यो। रिडाइरेक्ट गर्नु पर्यो कहाँ, ओके, एक स्टेप ब्याक क्याटेगोरी। हामी कहाँ छौँ, यो भनेको प्रोसेसभित्रको क्याटेगोरी .php मा छौँ। एक स्टेप ब्याक CMS को क्याटेगोरी .php मा हामी आउनु पर्यो। ठिक छ, यति गरेर मैले यहाँनिर इरर मेसेज दिनु पर्यो के अनअथोराइज एक्सेस। ओके, अनअथोराइज एक्सेस गरिदियो। ठिक छ। ओके, यो ठाउँमा आउँदाखेरि अब हामीले यो भन अगाडिको दिनहरूमा चाहिँ के गरेका थियौँ भन्दाखेरि क्याटेगोरी फिल्ड छ कि छैन, होइन, डिस्क्रिप्सनहरू छ कि छैन, यो सबै कुराहरू चेक गरिरहेका छौँ। अब त्यो भनेको हामीलाई के भन्छ रिक्वायरमेन्ट फिल अनुसार हामीले चेक गरिरहेका छौँ है। सो अब यो ठाउँमा चाहिँ म के गर्छु भन्दाखेरि अब तपाईँले त्यसरी नै रिक्वायर्ड नै राखेर काम गर्नु छ भने तपाईँले सेम तरिकाले काम गर्नुहोस्। बट यो ठाउँमा आएर अब एउटै कुरा धेरै के रिपिट गर्नु होइन। तपाईँले एकचोटि सिकाइसकेको अब यो डिस्क्रिप्सन इज रिक्वायर्ड भनेर रिडाइरेक्ट गर्ने त्यो धेरै कुराहरू मैले लेखेर बसेन। सो $डेटा भनेर एउटा बनाएँ, एरे भनेर एउटा क्रिएट गरेँ। ठिक छ, यदि तपाईँलाई त्यसरी नै पहिला जसरी नै एउटा गरी सबै फिल्डहरू छ कि छैन डेटा सबैलाई चेक गरिरहनु छ भने तपाईँले त्यसरी नै गर्दा हुन्छ है। सो अहिले यहाँ चाहिँ मैले सर्टकट मेथड युज गरेँ। सो हाम्रो क्याटेगोरी नेम हुन्थ्यो एउटा है, एउटा फिल्ड क्याटेगोरी नेम हुन्छ। यो भनेको के को आधारमा राख्ने भन्दाखेरि हाम्रो डेटाबेसमा भएको टेबलको कलम नेमको आधारमा राख्ने। सो क्याटेगोरी नेम उता भने $_ पोस्टमा हाम्रो क्याटेगोरी नेममा आउँथ्यो। ओके, यति आउँछ हामीलाई थाहा छ। तर यसलाई सेनिटाइज गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ नि। सो यसलाई सेनिटाइज चाहिँ गरिदिउँ है। सेनिटाइज गरेर मैले यो फङ्सनमा पुऱ्याइदिएँ। ठिक छ, ओके, सेनिटाइज भयो है। अर्को हामीलाई के थाहा छ, डिस्क्रिप्सन आउँछ भने थाहा छ है। डिस्क्रिप्सन आउँछ थाहा छ। यो कहाँ आउँछ भन्दाखेरि $_ पोस्टमा डिस्क्रिप्सनमै आउँछ, यो कुरा पनि थाहा छ। ओके, अब यो ठाउँमा मैले सेनिटाइज गर्दा हुन्छ कि हुँदैन। सेनिटाइज गर्दाखेरि हुन्छ भने यस लेखिदिनु होला है, हुँदैन भने नो लेखिदिनु होला है। सेनिटाइज गर्दा हुन्छ कि हुँदैन। ओके, नो भन्नुभएको छ है। ओके, सेनिटाइज नै गरेँ मैले एक्चुअली मैले। अनि यहाँ डिबगर गरेँ, डिबगरमा $डेटा भनेर मैले राखिदिएँ है। सो अब एकछिन यहाँनिर हाम्रो आउटपुट हेरौँ किन नो भनेर। नो चाहिँ नो, यसको एन्सर नो नै हो है। सो यसमा गएँ, मैले रिलोड गरेँ, डन गरेँ। यहाँसम्म हाम्रो डेटा यस्तो थियो, $_ पोस्टमा आएको डेटा यस्तो थियो भन्दाखेरि यहाँ तल आएर डिस्क्रिप्सनमा आएको डेटा यस्तो भयो। अब यसैलाई हाम्रो यो जुन यसलाई रिलोड गरेर हेरौँ भने हेर्नुहोस् है, यहाँसम्म हाम्रो के थियो, HTML ट्याग थियो भन्दाखेरि यो जाँदाखेरि HTML ट्याग हट्यो। सो यस्तो भयो भने हामीले यो वेबसाइटमा राखेको सिके एडिटरको के काम लाग्यो त, लागेन नि। सो हामी यस ठाउँमा सेनिटाइज गरेनौँ। तर अब के गर्ने त भन्दाखेरि अब हामी यो HTML ट्याग यसरी नै स्टोर गरेनौँ। अब HTML ट्यागलाई पनि इन्कोडिङ गर्न मिल्छ है। तपाईँले कुनै ठाउँमा देख्नु भएको छ कि छैन, मैले चाहिँ कुनै ठाउँमा देखाएको छु, मैले याद त गरेँ तर देख्न चाहिँ देखेको छु। अब यसलाई कसरी गर्छौँ भने यो HTML ट्याग जति पनि आएको छ, यो HTML ट्याग जति पनि आएको छ, यसलाई चाहिँ हामी इन्कोडिङ गर्छौँ है। यसलाई चाहिँ HTML इन्कोडिङ गर्छौँ, पछि हामीलाई चाहिनेमा यसलाई डिकोडिङ गरेर हामी डिस्प्ले गर्छौँ। सो इन्कोडिङ गरौँ। इन्कोडिङ गर्दाखेरि यो सेनिटाइजको ठाउँमा HTML इन्टिटिज भन्ने एउटा फङ्सन छ, यो फङ्सनमा मैले पास गरेँ। यो फङ्सनमा पास गरेँ। अब फेरि हामी यो $डेटामा एकचोटि हेरौँ है, $डेटामा एकचोटि हेरौँ। सो अहिले हाम्रो कस्तो आउँछ भन्दाखेरि
अघिसम्म डेटा डलर अन्डरस्कोर पोस्टमा यस्तो थियो, अहिले हाम्रो डलर अन्डरस्कोर डेटामा यस्तो आयो। अब यसको यो हामीले यो के भन्छ भ्यू पेज सोर्समा एकचोटि गएर हेरौँ। सो यसमा रिलेट गर्दाखेरि हेर्नुहोस् है, यो जुन छ यो त लेस देन हो नि। सो एम्परसेन्ट लेस देन होइन, अनि पी को पी एम्परसेन्ट ग्रेटर देन, ठिक छ। फेरि एम्परसेन्ट लेस देन, स्ट्रङ को स्ट्रङ, एम्परसेन्ट ग्रेटर देन। यसरी हाम्रो एचटीएमएल को कन्टेन्टहरूलाई चाहिन्छ नि। एचटीएमएल को कन्टेन्टहरू जति पनि छ यसलाई चाहिँ हामी एचटीएमएल इन्कोड गरेको छ है। सो यसको डिकोडिङ तरिका भनेको के हो भन्दाखेरि एचटीएमएल इन्टिटी डिकोड भन्ने छ त्यहाँनिर फङ्सन, त्यो पछि हामी आउँछौँ। अहिलेलाई हेर्ने हो भने चाहिँ एचटीएमएल इन्टिटी डिकोड भन्ने यो फङ्सन छ है। सो अहिलेलाई मैले यो गरेर बसेन, म पछि देखाउँछु। यसरी हामीले डेटा राख्यौँ, ठिक छ। ओके, डेटा हामीले पाइसक्यौँ। अब डेटा पाइसकेपछि हामीले त्यसलाई के मात्र गर्न बाँकी छ, हाम्रो डेटाबेसमा मात्र राख्न बाँकी छ। सो हाम्रो डेटाबेसमा राखिन्छौँ है त। अब डेटाबेसमा राख्नको लागि हामी के गर्छौँ भन्दाखेरि ओके ठिक छ। ओके, डेटाबेसमा राख्नको लागि हामी अब डलर क्याटेगोरी भन्ने जुन क्लास छ त्यो क्लास युज गरेर हामी यो क्लासमा भएको एड क्याटेगोरी भन्ने फङ्सनलाई कल गरिदियौँ होइन। यसमा डलर डेटा भनेर पठाइदिउँ, ठिक छ। ओके, अब यो पठाउनु भन्दा पहिला चाहिँ मैले अलिकति छुटाउन खोजेको यहाँनिर स्केमामा एकचोटि गएर हेरौँ। हाम्रो क्याटेगोरी नेम यो जुन आइडी छ यो अटो इन्क्रिमेन्ट भएर आउँछ। यो क्याटेगोरी नेम हामीले राख्यौँ, डिस्क्रिप्सन राख्यौँ, स्ट्याटस बाई डिफल्ट प्यासिभ हुन्छ। सो यसलाई एक्टिभ बनाउनु पर्यो। एडेड बाईमा कसले एड गरेको कसले एड गरेको यो थाहा हुँदैन, यो कुरा हामीले राख्नु पर्यो। क्रिएटेड डेट र अपडेटेड डेट आफै आउँछ। सो यसमा हेर्नु पर्दैन, हामीले हेर्नु पर्ने यता स्ट्याटसलाई एक्टिभ बनाउनु पर्यो। यहाँ तपाईँले यहाँ डिफल्टमा एक्टिभ राखेर पठाउँदा नै हुन्छ है, यदि तपाईँले यो ठाउँमा नगर्ने हो भने। अहिले कि यो ठाउँमा तपाईँले एक्टिभ बनाएर पठाउनु पर्यो कि अब अहिले गर्न लागेको काम गर्नु पर्यो है। यो एडेड बाईमा चाहिँ हामीले राख्नुपर्छ। अब यो कसरी गर्ने भन्दाखेरि यहाँ आएर हेरौँ। सो हाम्रो स्ट्याटस जुन छ यो स्ट्याटस भनेको हाम्रो एक्टिभ बनाउनु पर्यो, ठिक छ। अर्कोमा चाहिँ एडेड बाई, ओके एडेड अन्डरस्कोर बाई जुन छ यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो डलर अन्डरस्कोर सेसनमा भएको हामीले ओके युजर अन्डरस्कोर आइडी यति गरेर हेरौँ र अहिलेलाई यसलाई कमेन्ट गरौँ, ठिक छ। यति गरेर हेर्दाखेरि हाम्रो सबै चाहिने डेटाहरू हामीलाई आयो कि आएन, लेट्स सी। ओके, यहाँनिर यता एरर आएछ, कहाँनिर आयो त एरर कमेन्ट। ओके, यो ठाउँमा कमा हुनुपर्ने डट भएछ, ठिक छ। यसलाई रिलोड गरी हेरौँ। ओके, हेर्नुहोस् है हाम्रो क्याटेगोरी नेम सिएसएस आयो, डिस्क्रिप्सन पनि आयो, त्यसपछि स्ट्याटसमा एक्टिभ राखिदियो, एडेड बाईमा 1, हाम्रो युजरको आइडी भनेको 1 छ। ओके ठिक छ, यति भएपछि त हाम्रो सबै कुरा टुक्क भयो नि। ओके, अब यति गरेपछि यसलाई चाहिँ हामीले राखेको छैनौँ होइन, यसलाई हामीले त केही गरेका छैनौँ। सो अब डेटा आएपछि अब डलर क्याटेगोरी युज गरेर एड डेटा गऱ्यौँ। अब एड गरेर यसमा डलर सक्सेस, यो डलर सक्सेस भनेको के हो, फ्ल्याग भेरिएबल हो, ठिक छ। फ्ल्याग भेरिएबल हो। अब यसको लागि चाहिँ ट्रु अल फल्स त्यसरी नै काम छ। डलर सक्सेस एल्स होइन, सक्सेस भयो त ठिक छ, फल्स भयो भने हामी रिडाइरेक्ट गरिदिन्छौँ क्याटेगोरीमै विथ एरर मेसेज के भनेर प्रब्लम वाइल एडिङ क्याटेगोरी। ओके, यो राखिदिउँ। अब सक्सेस भयो भने के हुन्छ, रिडाइरेक्ट गरिदिउँ क्याटेगोरीमै। ओके, क्याटेगोरीमै एरर, ओके यहाँ एरर होइन, सक्सेस मेसेज राख्दिउँ। सक्सेस मेसेज के क्याटेगोरी एडेड सक्सेसफुल्ली। सो यसरी हामीले राखिदिउँ, ठिक छ। ओके, यति गरेर मैले अब यहाँनिर कुनै ठाउँमा मैले रोकेको छैन। ओके, यसलाई नि कमेन्ट गरिदिउँ, यसलाई नि कमेन्ट गरिदिउँ। यति गरेर हामीसँग अघि नै हामीले पोस्ट गरेको यो जुन डेटा छ यसलाई मैले रिसबमिसन गऱ्यो भने हेर्नुहोस् क्याटेगोरी एडेड सक्सेसफुली भनेर आएको छ, ठिक छ। भर्खर हामीले सिएसएस को राखेको हो है। सो हाम्रोमा यहाँ डेटा आइसक्यो होला, ब्राउज गरेर हेरौँ। ओके, यहाँनिर सिएसएस को डेटा यसरी आउँछ, हेर्नुहोस् सिएसएस जे छ त्यही एक्टिभ 1 डेटा आइसकेको छ। अब एचटिएमएल को डेटा पनि हामी राखौँ। एचटिएमएल राखेँ। ओके, यो ठाउँमा HTML is used to add content in website. Okay. So यसलाई पनि एक ठाउँमा मैले बोल्ड गरिदिएँ। एक्चुअली यो पनि गरेर हेरौँ न,
ओके यसमा चाहिँ यो लिङ्क एउटा चाहिँ काम गरिरहेको छैन यसको कुरा किन हो म पछि भन्छु है तपाईँलाई भोलिको क्लासमा भन्छु यो किन हो भोलि चाहिँ युज गरेर देखाउँछु भोलिको क्लासमा म भनिदिन्छु है अहिले चाहिँ मिलिरहेको छैन यसको प्रब्लम अर्कै छ है यो नमिलेको होइन मिलिरहेछ तर प्रब्लम अर्कै छ यसको सो म प्रब्लम चाहिँ भोलि देखाउँछु ओके यति भइसकेपछि हामीसँग यहाँ CSS को पनि HTML को पनि कन्टेन्टहरू आयो है अब एउटा अर्को एउटा कन्टेन्ट राखौँ न जाभा स्क्रिप्ट भनेर ओके जाभा स्क्रिप्ट इज युज टु मेक वेबसाइट इन्टरएक्टिभ ओके यसलाई यतिकै सेभ चेन्जेस गरे ठिक छ ओके हाम्रो डेटा यहाँसम्म आयो तर हाम्रो यो ठाउँमा आएको छैन है यो ठाउँमा आएको छैन यो ठाउँमा ल्याउनुको लागि अब हामी त्यसको लागि कोड केही लेखेकै छैन सो यो ठाउँमा आउँ हामी क्याटेगोरी त CMS भित्र ओके यसको लागि एउटा चाहिँ यो कुरा मैले डिलिट गरिदिएँ हामीलाई एउटा भए पुग्छ टेबल र एउटा भए पुग्छ है सो यो माथिको त ठिक छ टेबल बडीको ठ्याक्कै तल है टेबल बडीको ठ्याक्कै तल हामी यता PHP को कोड खोलौँ ठिक छ ओके यति गरिसकेपछि यहाँनिर एउटा डलर क्याटेगोरी भनेको न्यू क्याटेगोरीको एउटा हामी अब्जेक्ट बनाऊँ है ओके त्यसपछि डलर क्याटेगोरिज भनेर यता के गराउँदाखेरि डलर क्याटेगोरीको यो अब्जेक्ट युज गरेर हामी चाहिँ सबै डेटाहरू तानौँ सो सबै डेटा यो क्लासमा जानु पर्यो गेट क्याटेगोरी बाई आइडी रहेछ तर गेट अल क्याटेगोरी रहन्छ सो यसलाई कपी गरेँ पछिलाई चाहिन सक्छ सो यो ठाउँमा मैले गेट क्याटेगोरी बाई आइडीलाई हटाएर गेट अल क्याटेगोरी गरेँ क्याटेगोरीको आइडी चाहिएन ठिक छ ओके यो आइडी त चाहिएन तर हामी यहाँनिर उसलाई चाहिँ जस्ट एक्टिभ डेटा मात्र एक्सेस गर्नु दिने ठिक छ त्यसको लागि स्ट्याटस चाहिँ के हुनु पर्यो ओके स्ट्याटस के हुनु पर्यो भन्दाखेरि एक्टिभ हुनु पर्यो है सो यसले गर्दाखेरि सबै क्याटेगोरीहरू हाम्रा दिन्छ तर एक्टिभ भएको क्याटेगोरीहरू मात्रै हाम्रा दिन्छ सो कपी गरेँ कपी गरेर कहाँ यहाँनिर आएँ ओके हाम्रो यसमा मैले सबै डेटाहरू ताने ओके डिबगरमा डलर क्याटेगोरिज भनेर राख्यो भने अब हेरौँ है त हाम्रोमा डेटा आयो कि आएन ओके डेटा आइसकेको छ यो भनेको हाम्रो कुन एरे हो जस्ट इन्डेक्स एरे मात्र हो इन्डेक्समा इन्डेक्स भइहाल्यो अनि भ्यालुमा हाम्रो अब्जेक्टहरू छ है सो अब यही अब्जेक्टहरू हामी टेबलमा राख्ने कुरा टेबलमा राख्छौँ ओके यसको लागि सबभन्दा पहिला इफ डलर क्याटेगोरिजमा डेटा आएको छ भने मात्र हामी फर लुप लाउन सक्छौँ सो फर इज लुप यसमा क्याटेगोरिज कीमा के भयो यसमा चाहिँ क्याटेगोरी स्मल क्याटेगोरी राखेँ है मैले यो क्यापिटल C भएको चाहिँ हाम्रो के भयो भन्दाखेरि अब्जेक्ट भयो यो स्मल C भएको चाहिँ हाम्रो के भयो क्याटेगोरी भयो यसको क्याटेगोरीहरू यता हरेक क्याटेगोरीको डेटा हो ठिक छ यति गरेर मैले यो ठाउँमा PHP ट्याग क्लोज गरेँ ओके यो ठाउँमा PHP ट्याग ओपन गरेँ है अनि यो जुन कुरा रिपिट गर्नुपर्ने हो त्यो कुरालाई मैले यो ठाउँमा राख्न ल्याएँ ओके यति गरिसकेपछि यो जुन की छ यो चाहिँ PHP इको गरेर डलर कीमा आएको +1 सो यो 0बाट सुरु हुन्छ +1 गरेँ ठिक छ ओके यसमा डलर ओके PHP इको गरौँ डलर क्याटेगोरीमा आएको के चाहियो भन्दाखेरि क्याटेगोरी नेम चाहियो हैन त्यसै गरी यो ठाउँमा PHP ट्याग खोले इको गरे डलर क्याटेगोरीमा आएको के चाहियो हामीलाई डिस्क्रिप्सन चाहियो ओके यो डिस्क्रिप्सन अघि हामीले के गरेका थियौँ HTML इन्कोडिङ गरेर गरेका थियौँ है सो अब यो यति गर्यो भने हाम्रो कसरी डेटा आउँछ पहिला त्यो हेरौँ है सबै डेटा आएको छ तर हेर्नुहोस् है यहाँनिर यस्तो डेटा आएको छ यसरी आएर भयो त हामीलाई भएन नि यो त रिडेबल भएन नि सो यसलाई रिडेबल बनाउनको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो जुन डेटा आएको छ अघि इन्कोडिङ गरेका थियौँ यसलाई अब हामी डिकोडिङ गर्छौँ सो HTML एन्टिटी डिकोड गरौँ सो पेस्ट गरिदिए यति गरेर हेर्नुभयो भने के हुन्छ भन्दाखेरि हाम्रो जुन फर्मेटमा डेटा राखेको छ यहाँनिर अब इटालिक बनाएको इटालिक नै आयो बोल्ड बनाएको बोल्ड नै आयो सबै कुरा सेम तरिकाले आएको छ है ओके
अब यो माथिको चाहिँ म डिलिट गरिदिन्छु अनि यो एक्सनमा मैले एडिट गर्ने र डिलिट गर्ने कुरा गरेको थिएँ अनि त्यो पनि गरौँ है ओके अब यता आएर डिबगरलाई मैले कमेन्ट गरिदिएँ तल आएर जुन यो लास्ट एउटा ट्याग बाँकी छ यसमा म यता एङ्कर ट्याग खोल्छु अनि यसमा एउटा आइकन राख्न सक्छौँ है यसमा क्लास चाहिँ फा ओके यो आइकन राख्नु भन्दा पहिला यहाँ सिम्पली यता म एडिट भनेर मात्र राखिदिन्छु अनि कपी पेस्ट गरेर यो ठाउँमा डिलिट भनेर राखिदिन्छु है अनि यो ठाउँमा चाहिँ जावास्क्रिप्ट ओके यतिलाई कपी गरेर यो ठाउँमा पेस्ट गरिदिएँ यसले गर्दाखेरि हामीले रिडाइरेक्ट चाहिँ गर्न दिँदैन एङ्कर ट्यागले रिडाइरेक्सनको काम गर्छ तर हामीले यसो राख्नु यो रिडाइरेक्ट हुनबाट वञ्चित गराउँछ है सो यति गरिसकेपछि यसलाई मैले रिलोड गरेँ भने एडिट भनेर आयो यता डिलिट भनेर आयो ठिक छ ओके यसैलाई मैले अर्को के गरेँ भन्दाखेरि यो ठाउँमा मैले अब एउटा क्लास थापेँ बिटिएन ड्यास एडिटको लागि चाहिँ ओके इन्फो राखिदिएँ ठिक छ यसैलाई कपी गरिदिएँ पेस्ट गरिदिएँ यो ठाउँमा डिलिटको लागि डेन्जर भनेर राखिदिएँ है यति गरेर यसमा मैले रिलोड गरी हेर्दाखेरि अब हेर्नुहोस् यसरी आयो हाम्रो सो एडिट गर्दाखेरि एडिट क्याटेगोरी गर्न मिल्नु पर्यो डिलिट गर्दाखेरि डिलिट गर्न मिल्नु पर्यो है अब यसमा मैले आइकनहरू युज गर्न सिकाउन खोजेको थिएँ सो आइकनहरू युज गर्न सिक्नुको लागि चाहिँ ओके यो डाटा टेबल्स ओके यसमा यो सिके एडिटरको काम छ यसलाई क्लोज गरिदिएँ डाटा टेबल्सको काम छ ओके यो ठाउँमा आउनुहोस् यो ठाउँमा आउँदाखेरि यो अस्तिकै हाम्रो चाहिँ सिएमएसको पेज हो यो ठाउँमा हेर्दाखेरि यो लेआउट्समा हो कि ओके युआई एलिमेन्ट्समा हो युआई एलिमेन्ट्समा आइकन्समा हेर्दाखेरि यहाँनिर उसले चाहिँ एभाइलेबल आइकन्सहरू यहाँनिर राखिदिएको छ जुन चाहिँ यो फन्ट अवेसम्मकै आइकन्सहरू हो है हामीले यसको लागि लिङ्क गरिसकेका छौँ सो यसमा तपाईँले यो आइकन्सहरू युज गर्न सक्नुहुन्छ कि जसरी हाम्रो यो ड्यासबोर्डमा राखिरहेको छ त्यसरी नै हामी युज गर्न सक्छौँ सो अब यो ठाउँमा मैले सर्च गरेँ तपाईँले ट्र्यास भनेर खोज्नुभयो भने हेर्नुहोस् यस्तो खाले ट्र्यास एउटा छ अनि यस्तो खाले एउटा ट्र्यास छ कि तपाईँले जुनसुकै युज गर्दा पनि हुन्छ यो जुन एफए द ट्र्यास ड्यास ट्र्यास आएको छ यो हामी क्लासको रूपमा युज गर्छौँ है ओके अर्को हामीसँग यहाँनिर पेन्सिल भन्ने पनि छ तपाईँले यहाँ खोजेर राख्न सक्नुहुन्छ जुन चाहिँ अब पेन्सिलमा म चाहिँ यो युज गर्छु सो यो ट्र्यास र यो पेन्सिल यो दुइटा युज गरेर यो एडिटलाई पेन्सिलले यो ट्र्यासलाई चाहिँ म के युज गर्छु भन्दाखेरि यो जुन हाम्रो सरी डिलिटलाई चाहिँ ट्र्यास युज गर्छु सो यसरी गऱ्यो भने हाम्रो कस्तो हुन्छ भन्दाखेरि हाम्रो यस्तो थियो अहिले यो ठाउँमा म पेन्सिल राखिदिन्छु एडिटको लागि यो ठाउँमा ट्र्यास राखिदिन्छु डिलिटको लागि सो यति गऱ्यो भने अब म ओके यसमा गए यो ठाउँमा एउटा क्लास राख्दिन्छु यसको लागि चाहिँ हामीले आइकन ट्यागमा फा गरेर यता राखेर यहाँ फा डट पेन्सिल सो यति हेर्नुहोस् है मैले एडिटलाई यतिले रिप्लेस गरेको हो एउटा आइकन ट्याग यसमा फा पेन्सिल यो अगाडि यता फा भन्ने क्लास चाहिँ यता राख्नुपर्छ फा ड्यास पेन्सिल यति राखिदिएँ सो यसमा पनि आइकन ट्याग क्लास फा दस ट्र्यास सो यति राख्यो भने के हुन्छ भन्दाखेरि यहाँनिर एउटा आइकनहरू चेन्ज भइसकेको छ है ओके यति भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यसमा क्लिक गरेपछि एडिटको फर्म खोल्नु पर्यो यसमा क्लिक गरेपछि डिलिट हुनु पर्यो है एकछिन है त यसमा एनाकोना भनेर सर्च गरौँ ओके यति गरिसकेपछि अब के हुन्छ भन्दाखेरि यसमा क्लिक गरिसकेपछि एडिट फर्म खोल्नु पर्यो यसमा क्लिक गरेपछि एड क्याटेगोरी त फर्म त हाम्रो खोलिरहेको छ सो एडिट यो यसमा क्लिक गर्दाखेरि एडिट भनेर फर्म खोल्नु पर्यो ठिक छ ओके यसको लागि हामी जाउँ एउटा यो भयो हाम्रो ओके टेक्स्ट चाहिँ सानो गरेन ओके ठिक छ है हाम्रो एडिट भनेर कहाँ छ भन्दाखेरि यो ठाउँमा छ है सो यसलाई चाहिँ तल ल्याए हेर्न सजिलो होस् भनेर ओके यति भइसकेपछि यो ठाउँमा यो एङ्कर ट्यागलाई अन क्लिक गर्यो भने एडिट
क्याटेगोरी भनेर एउटा फंक्सन कल गरे ठीक छ ओके यो एडिट क्याटेगोरी भन्ने फंक्सन त जावास्क्रिप्ट को फंक्सन हो जुन हामीले बनाएको छैनौं सो यसको लागि चाहिँ यो एड क्याटेगोरी वाला फंक्सन मैले चाहिँ कपी गरे पेस्ट गरे यो ठाउँमा मैले एडिट क्याटेगोरी भनेर राख्दिए ओके यो ठाउँमा मैले डेटा चाहिँ पठाएन दुबैलाई ए दुबैमा डेटा पठाएन ठीक छ अघि डेटा पठाइरहेको छु ओके यति गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि हेर्नुस् यसलाई रिलोड गरे यसमा गर्दाखेरि पनि एड क्याटेगोरी भनेर आयो यसमा क्लिक गर्दाखेरि पनि त्यही एड क्याटेगोरी भनेर आयो सो अब यसमा क्लिक गर्दाखेरि त यहाँ एडिट क्याटेगोरी भनेर आउनु पर्छ यसको लागि म के गर्छु भन्दाखेरि अस्ति गरेकै कुरा यो भनेको के हो भन्दाखेरि अघि मैले यो जुन टाइटल राखेको थिएँ नि आइडी सो यही कुरा हो कि यसको एचटीएमएल चाहिँ हामी एड क्याटेगोरीबाट एडिट क्याटेगोरीमा राख्दिन्छौँ सो यसको एचटीएमएल यता चेन्ज गर्ने हो एडिट क्याटेगोरीमा मोडल सो गर्नु भन्दा पहिला डलर ह्यास एडिट ओके यहाँ टाइटलमा यसको एचटीएमएल राख्नु पर्यो के एडिट क्याटेगोरी ओके यति गरिदियो भने के हुन्छ भन्दाखेरि हेर्नुहोस् है सो यहाँ क्लिक गर्दाखेरि एड क्याटेगोरी भनेर आयो यहाँ क्लिक गर्दाखेरि एडिट क्याटेगोरी भनेर आयो अब फेरि तपाईले यहाँ क्लिक गर्नुभयो भने एडिट क्याटेगोरी भनेर आउँछ किन भन्दाखेरि हाम्रो सबभन्दा सुरुमा पेज लोड हुने बित्तिकै त्यसमा भएको डिफल्ट डेटा भनेको एड क्याटेगोरी हो सो एड क्याटेगोरी भनेर आयो त्यसपछि हामीले यसमा क्लिक गरिसकेपछि त त्यो एड क्याटेगोरीलाई चाहिँ जावास्क्रिप्टले रिप्लेस गरेर जेक्युरीले रिप्लेस गरेर एडिट क्याटेगोरी बनाइदिएको छ अब एडिट क्याटेगोरी बनाइसकेपछि त एड क्याटेगोरी गर्दाखेरि त हामीले केही त्यस्तो कुराहरू लेखेको छैन सो जे छ त्यही डिस्प्ले गराइदियो अब हामी के गर्नु पर्यो भन्दाखेरि त्यो ठाउँमा हामीले एड क्याटेगोरी यो जुन यही कोड छ यसैलाई कपी गरेर यहाँ पेस्ट गरिदिए यो ठाउँमा चाहिँ एड भनेर राखिदिए है ओके एड भनेर राखिदिए सो यति राख्यो भने हाम्रो प्रब्लम सल्भ भयो है हाम्रो जुन प्रब्लम आएको थियो त्यो प्रब्लम सल्भ भयो सो एड क्याटेगोरीमा एड क्याटेगोरी भनेर आयो एडिट क्याटेगोरीमा एडिट क्याटेगोरी भनेर नै आयो एड क्याटेगोरी गर्नुभयो भने एड क्याटेगोरी नै आयो सो हाम्रो प्रब्लम सल्भ भयो है ओके यति गरिसकेपछि अब हामी यहाँनिर के गर्छौँ भन्दाखेरि ओके ओके अब हामी के गर्छौँ भन्दाखेरि यसमा एडिट क्याटेगोरी गर्दाखेरि एडिट क्याटेगोरी मात्र आएर भयो त यहाँ जुन अब हामीले यो जावास्क्रिप्टमा क्लिक गरेका छौँ भने जावास्क्रिप्टमा क्लिक गरेपछि यसमा भएको यो डेटाहरू त यहाँनिर डिस्प्ले हुनु पर्यो नि जावास्क्रिप्टकै डेटाहरू डिस्प्ले हुनु पर्यो यहाँनिर जावास्क्रिप्ट भनेर जावास्क्रिप्ट इज के हो त्यो डिस्प्ले हुनु पर्यो सो यसको लागि चाहिँ अब हामीसँग दुईवटा तरिका छ है त्यसमा एउटा तरिका चाहिँ म सिकाउँछु अर्को तरिका भनेको त अब तपाईँहरूले अलिकति म त्यसको लागि डिस्क्राइब गर्छु एउटा तरिका के हो भन्दाखेरि यसमा क्लिक गरिसकेपछि तपाईले यो जुन आइडीमा क्लिक गरेको त्यो आइडीको अनुसार तपाईले चाहिँ डाटाबेसबाट फेरि डेटा तान्नु पर्ने हुन्छ है सो तपाईले यसरी चाहिँ फेरि डेटा तानेर गर्न सक्नुहुन्छ एउटा आइडिया तर यो आइडिया भनेको एकदम नजानेपछि गर्ने आइडिया हो है किन भन्दाखेरि एक्चुअली डेटा तानिसकेपछि फेरि किन डेटा तानेर बस्नु पर्यो त्यही भएर हामी यसलाई चाहिँ युज गर्दैनौँ अर्को आइडिया के छ भन्दाखेरि हामीले अघि डिबगर गर्दाखेरि जुन हामीसँग डेटा थियो त्यो डेटा हामी चाहिँ HTML मा पठाउँछौँ HTML बाट जावास्क्रिप्टमा पठाएर त्यो जावास्क्रिप्टबाट चाहिँ हामी जसरी अघि जावास्क्रिप्ट युज गरेर अब यो ठाउँमा हामी डेटाहरू हामी राख्छौँ ठीक छ अब यो ठाउँमा हामी चाहिँ फर्स्ट टाइम के गर्दैछौँ भन्दाखेरि PHP को डेटा HTML मा HTML को डेटा जावास्क्रिप्टमा सो यो तीनटा ल्याङ्ग्वेज जुन छ तीनटा ल्याङ्ग्वेज बीच हामी चाहिँ के डाटा ट्रान्सफर गर्न खोजिरहेका छौँ है तीनटा ल्याङ्ग्वेज एउटा ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेजमा हामी डाटा ट्रान्सफर गर्न खोजिरहेका छौँ है अब डाटा ट्रान्सफर गर्दाखेरि सबभन्दा सुरुमा बुझ्नुपर्ने कुरा भनेको हामीलाई यतिसम्म त कन्फर्म थाहा भइसक्यो कि सीमा भएको एरे र PHP मा भएको एरे त डिफरेन्ट छ भन्ने कुरा थाहा भइसक्यो PHP मा भएको एरे र जावास्क्रिप्टमा भएको एरे पनि त्यसरी नै डिफरेन्ट होला है HTML मा त एरे सेरे केही छँदै छैन है अब त्यसपछि अरू प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको पाइथनमा छ पाइथनमा भएको डेटा टाइप्स र हाम्रो PHP मा भएको डेटा टाइप्स पनि डिफरेन्ट छ सो अब एउटा ल्याङ्ग्वेजमा भएको डेटा चाहिँ अर्को ल्याङ्ग्वेजले कसरी बुझ्ने त गाह्रो पर्छ नि सो यस्तो समयमा के गर्छौँ भन्दाखेरि हामी जेसन डेटा टाइप्स युज गर्छौँ है जेसन भनेको कस्तो डेटा टाइप्स हो भन्दाखेरि जुन चाहिँ युनिभर्सल डेटा टाइप्स हो त्यहाँ जुनसुकै ल्याङ्ग्वेजले पनि रिकगनाइज गर्न सक्छ है यसमा अब हामी यो जेसनमा नै जेसनको युज गर्छौँ सो अब यसको लागि सबभन्दा सुरुमा हामी के गर्छौँ भन्दाखेरि ओके हामीले एडिट गर्नुपर्ने कुरा यो हो है यो ट्यागमा एडिट गर्नुपर्ने हो है यो ट्यागमा एडिट गर्नुपर्ने भएकोले
हामीसँग यो यहाँसम्म डेटा छ, पिएचपीमा त डेटा छ, हामीलाई थाहा भइसक्यो पिएचपीको यो क्याटेगोरीमा। अब यो क्याटेगोरीमा भएको डेटा चाहिँ हामी एचटिएमएलमा राख्छौँ। कसरी राख्छौँ भन्दाखेरि यो जुन एङ्कर ट्यागमा पेन्सिलको भएको एङ्कर ट्याग जुन छ त्यसमा चाहिँ म डाटा भनेर अनि क्याटेगोरी अन्डरस्कोर इन्फो भनेर एउटा म राख्छु। सो यसमा चाहिँ म यहाँबाट डेटा पास गर्छु कि यहाँ डाटा राखिदिन्छु। यहाँ भएको डेटा चाहिँ म जाभास्क्रिप्टबाट लिन मिल्छ। सो यो ठाउँमा डाटा लिन पिएचपी इको गर्छु। इको गरेर के गर्छु भन्दाखेरि यहाँसम्म जेसन इन्कोड गर्छु। यो जेसनलाई इन्कोड गर्ने हो। हाम्रो यो हाम्रो के भन्छ पिएचपीमा भएको जुन एरे छ त्यसलाई चाहिँ जेसन इन्कोड गरेर हामी यो ठाउँमा राख्छौँ। सो यो ठाउँमा हाम्रो डलर क्याटेगोरीमा छ नि डेटा। सो यो डलर क्याटेगोरीमा भएको डेटा चाहिँ जेसन इन्कोड गरेर हामी एचटिएमएलमा राख्छौँ। सो यति गर्दाखेरि हाम्रोमा के चेन्जेस आउँछ भन्दाखेरि हेर्नुहोस् है, यति गर्दाखेरि मैले यसलाई रिलोड गरेँ, यहाँ खासै केही चेन्जेस देख्नु भएको छैन तपाईँले है। अब यसलाई मैले भ्यू पेज सर्च गरेँ भने यहाँ तलतिर हाम्रो टेबल कहाँबाट सुरु हुन्छ? ओके, टेबल हेर्नुहोस् है, यो हाम्रो टेबल सुरु हुन्छ 2 मा एचटिएमएलमा यो भएको ठाउँमा हामी के हाम्रो यो डाटा त्यस क्याटेगोरी इन्फोमा चाहिँ यहाँ आएर डेटा बसेको छ। अहिले यो चाहिँ कलरले गर्दाखेरि कस्तो कस्तो भएको होला किनकि यो एचटिएमएलको यो कोल्टुमा पनि हामीसँग डबल कोट छ अनि यहाँ बिचमा पनि हामीसँग डबल कोट छ कि त्यही भएर यो ठाउँमा सिङ्गल कोट राख्यौँ अनि हाम्रो यो कलरले हामीलाई छुट्याउन सजिलो हुन्छ है। सो मैले के गरेँ भन्दाखेरि यो ठाउँमा मैले सिङ्गल कोट, अर्को भनेको यो ठाउँमा पनि सिङ्गल कोट राखिदिएँ। ठिक छ, यति राखेर मैले चाहिँ के गरेँ भन्दाखेरि यसलाई रिलोड गरिदियो भने हेर्नुहोस् है, यो भनेको यो कुन कलर हो? यो अब मलाई कलर त थाहा छैन, कलरको नाम नै थाहा छैन, अलिकति पहिलो टाइपको कलर हुन्छ। यो भनेको हाम्रो एचटिएमएलको एट्रिब्युट हो भने अनि यो जुन निलो कलरको जुन छ यो भनेको हाम्रो भ्यालु हो। सो हाम्रो भ्यालु भनेको यहाँदेखि यहाँसम्म हाम्रो भ्यालु छ। यो भनेको हामीले के गरेको भन्दाखेरि एचटिएमएलमा हामीले डेटा राखेको हो कि अब यो एचटिएमएलको डेटा चाहिँ हामी जाभास्क्रिप्टमा तान्छौँ। अब तपाईँले सोचिरहनु भएको होला यसरी हामीले डेटा राख्यो भने त यो त हाम्रो डेटा लिक भयो है, यसरी सोच्नु भएको होला। तर म भन्छु लिक भएको छैन, किनकि यदि यो ठाउँमा देखिन मिल्छ भने यो ठाउँमा देखिँदा केही फरक पर्दैन कि हामीलाई, किनकि यो ठाउँमा देखिँदाखेरि त लगइन गर्नुपर्छ नि। लगइन नगरेको मान्छेले त यो हेर्नै पाउँदैन, यो हेर्न नै पाउँदैन। लगइन गरिसकेको मान्छेले हेर्न पाउने हो। अब उसले यहाँ गएर हेर्ने कि फेरि दुःख गरेर यहाँ गएर हेर्ने होइन, त्यही भएर यहाँ गएर मान्छेले हेर्दैन। सो यसलाई चाहिँ हामीले टेन्सन गर्नु परेन, केही कुरा चाहिँदैन, किनकि हामीले चेक लगइन गरेको छ भन्दाखेरि हामीलाई केही फरक परेन। सो डेटा चाहिँ हाम्रो एचटिएमएलसम्म आयो। सो अब यो एचटिएमएलको डेटा हामीलाई कहाँ चाहियो भन्दाखेरि जाभास्क्रिप्टमा छ। ठिक छ, ओके, जाभास्क्रिप्टमा डेटा लियौँ। जाभास्क्रिप्टमा डाटा कहाँ भयो? एडिट क्याटेगोरीबाट लियौँ है। अब हेर्नुहोस् है, हामीले यो डेटा जाभास्क्रिप्ट र एचटिएमएलसँग चाहिँ हामीले काम गरिरहँदाखेरि हामी जहिले पनि आइडी र क्लासको थ्रुबाट हामीले एक्सेस गरिरहेका छौँ। अब हेर्नुहोस् है, यो त मेरो के छ? एङ्कर ट्याग छ। कहाँ छ? लुपभित्र छ कि मेरो, लुपभित्र छ। अब यो बिटिएन इन्फो अथवा यो यहाँ भएको मैले कुनै एउटा आइडी नै राखिदिएँ अरे ल एडिट भनेर, यो आइडी नै राखिदियो भने मेरो यो लुपले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो आइडी भनेको मेरो यहाँनिर हरेक ठाउँमा मेरो यो आइडी भइरहेको हुन्छ है। यो लुपमा जति पनि कहाँ गएर देख यो सब यसको पनि आइडी एडिट, यसको पनि आइडी एडिट, यसको पनि आइडी एडिट भइरहेको हुन्छ। सो यसले गर्दाखेरि हामीलाई प्रब्लम क्रिएट गर्न सक्छ। सो हामी यसको लागि चाहिँ के गर्छौँ भन्दाखेरि यो आइडीको रिफरेन्स एउटा पठाउँछौँ कि हामी यहाँबाट दिस भनेर एउटा रिफरेन्स पठाइदिन्छ। यो कुन आइडीमा हामीले क्लिक गरेका हौँ होइन, कुन एङ्कर ट्यागमा हामीले क्लिक गरेका हौँ, सो त्यसको एउटा रिफरेन्स भनेर यहाँबाट डिस भनेर हामीले पठाइदिन्छौँ। सो यो दिसलाई क्याच गर्नलाई हामी यो एडिट क्याटेगोरीमा यो ठाउँमा इलिमेन्ट भनेर युज गर्छौँ। ठिक छ, ओके, यो इलिमेन्ट भनेर युज गर्छौँ। अब यसमा एउटा भेरिएबल बनाउँछु म, भ्यार होइन क्याटेगोरी अन्डरस्कोर इन्फो भनेर। सो यसमा डलर, अब यसमा हामीले अस्ति डट गरेर यहाँनिर के गरेको थियौँ, यहाँनिर अब एडिट गरेर गर्नुपर्ने हुन्थ्यो। सो यति गर्नु परेन, यो ठाउँमा इलिमेन्ट मात्र गरे पुग्यो। यहाँबाट हामी डेटा तान्छौँ। डेटा कुनको तान्छौँ भन्दाखेरि यो हाम्रो यो डेटा चाहिँ कुन नेममा बसेको हुन्छ? क्याटेगोरी अन्डरस्कोर इन्फो भन्ने नेममा बसेको हुन्छ। यो डेटा यहाँ डेटा बसेको हुन्छ, नेम चाहिँ क्याटेगोरी इन्फो भनेर। सो यो क्याटेगोरी इन्फो एउटा कपी गरेँ, यहीँ तल आएर यो एडिट क्याटेगोरीको यो हामी डेटा रिट्र्याक्ट गर्न खोजेको ठाउँमा यो ठाउँमा मैले डेटा पेस्ट गरेँ। ठिक छ, ओके, अब यो डेटा आएको छ कि छैन त? सो यसो चेक गरौँ कन्सोल डट लगमा क्याटेगोरी इन्फो भनेर। ठिक छ,
ओके क्याटेगोरी इन्फो भनेर हामीले यसलाई चेक गर्दाखेरि यसलाई रिलोड गर्यो भने अब यसमा इन्सपेक्ट गर्छु सबभन्दा सुरुमा कन्सोलमा डेटा आउँछ कन्सोल लग गरेपछि यसमा मैले यो जाभास्क्रिप्टमा क्लिक गरेपछि हेर्नु चाहिँ यहाँनिर डेटा आइसकेको छ है जाभास्क्रिप्ट भनेर डेटा आइसकेको छ अब यसको डेटा टाइप भनेको अब्जेक्ट हो है यो यसको डेटा टाइप भनेको अब्जेक्ट हो यसमा जेसनमा अब्जेक्ट भनेर आउँछ सो यो हो मेरो यो जाभास्क्रिप्टमा क्लिक गर्दाखेरि एचटिएमएलमा क्लिक गर्दाखेरि एचटिएमएलकै डेटा आएको छ है ओके ठिक छ अनि सिएसएसमा क्लिक गर्दाखेरि सिएसएसकै डेटा आएको छ कि हामीलाई सो यसरी हामीसँग एचटिएमएलको के भन्छ यो एचटिएमएलको डेटा जाभास्क्रिप्टसम्म आइपुग्यो अब जाभास्क्रिप्टसम्म डेटा आइपुगिसकेपछि जाभास्क्रिप्टको डेटा हामी के युज गर्छौँ भन्दाखेरि हामी एउटा एचटिएमएलमै राखिदिन्छौँ कि फेरि कहाँ कहाँ राख्नुपर्ने हो त्यो ठाउँमा जाभास्क्रिप्ट युज गरेर राखिदिन्छौँ र त्यो भन्दा पहिला सबभन्दा पहिला हाम्रो उताबाट आएको डेटा जेसन इन्कोड गरेर आएको छ कि छैन त्यो चेक गर्नु पर्यो जेसन इन्कोड गरेको छैन भने हामी जेसनमा इन्कोडिङ गर्छौँ ठिक छ अब त्यो चाहिँ अब टाइप ओके टाइप अफमा क्याटेगोरी इन्फो भनेर हेर्नु भने अब्जेक्ट आउँछ यदि अब्जेक्ट छैन भने ओके अब्जेक्ट छैन भने हामी यसलाई अब टाइप कास्ट गर्छौँ टाइप कास्ट गर्दाखेरि हामी क्याटेगोरी इन्फोमै राख्यौँ यसलाई क्याटेगोरी इन्फोलाई सो यसलाई टाइप कास्ट गर्दाखेरि हामी जेसन डट पार्ट्स गरेर गर्छौँ है यो ठाउँमा हामी यसरी चाहिँ हामी टाइप कास्ट गर्छौँ जेसनमा सो यसलाई मैले तल ल्याएर राखिदिएँ भने हाम्रो जस्तो थियो त्यस्तै आउँछ किनकि हामीले जेसनमा पठाएको थियौँ जेसनमै आउने पर्छ सो ओके मिलेन भनेर भनेको छ एरर आयो किन एरर आयो सो एरर त नआउनु पर्ने के भन्दाखेरि एरर दिएको चाहिँ हेरौँ न अनएक्सपेक्टेड प्रोग्राम यस्तो एरर जहिले आएर आउँछ किन आउँछ थाहा छैन मलाई ओके यसलाई चाहिँ यसरी राखिदिउँ न यसरी राख्दाखेरि एरर चाहिँ आउँदैन तर यो प्रब्लम चाहिँ सल्भ भएको छैन कि यो किनकि टेक्स्टलाई हामीले जेसनमा पठाइरहेका छौँ सो यसरी गर्नुभन्दा ओके यसलाई क्लिक गऱ्यो भने अझै एरर दिइरहेछ ठिक छ है क्याटेगोरी इन्फोमा यसलाई चाहिँ हामीले यति गर्ने हो जेसन डट पार्ट त्यो है त वेट है त क्याटेगोरी इन्फोमा आएको हो क्याटेगोरी इन्फोमै पेस्ट गर्ने ओके ठिक छ तर एरर दिइरहेको छ हामीलाई फेरि ओके अहिले ठिक छ है हाम्रो अहिले डेटा आइसकेको छ ठिक छ है सो क्याटेगोरी अन्डरस्कोर इन्फोमा जेसन डट पार्ट्स यहाँ कहीँ स्पेलिङ मिलेन होला ठिक छ मैले यो कपी पेस्ट गर्दाखेरि मिलेको छ यस्तै हो है ओके हामीसँग अब क्याटेगोरी इन्फोमा डेटा आइसकेको छ है क्याटेगोरी इन्फोमा डेटा आइसकेको छ सो हाम्रो यो डेटा के छ भन्दाखेरि क्याटेगोरी इन्फोको क्याटेगोरी नेम डिस्क्रिप्सन भनेर हामी यो डेटालाई चाहिँ एक्सेस गर्न सक्छौँ है ओके यसरी एक्सेस गर्न सकिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि ओके यसमा जाउँ अब यसमा आएको डेटाहरू चाहिँ हामी यो ठाउँमा राखिदिन्छौँ कि यो ओके अब सबभन्दा सुरुमा त हामीले राख्नु पर्यो क्याटेगोरी नेममा हैन आइडी सेम छ ओके यहाँबाट आउँदाखेरि डलर ह्यासै राख्नु पर्यो डट भ्यालु भनेर भ्यालुमा हामी चाहिँ क्याटेगोरी इन्फो ओके क्याटेगोरी इन्फोको डट अपरेटर युज गर्छौँ यो ठाउँमा यसमा चाहिँ के क्याटेगोरी नेम है क्याटेगोरी नेम राखिदिउँ सो अब हामीलाई के थाहा छ भन्दाखेरि यसलाई चाहिँ माथि लग्यो है यति गर्दाखेरि हाम्रोमा यहाँ डेटा आइसकेको हुनुपर्छ है यसलाई रिलोड गरेँ यो ठाउँमा आउँदाखेरि जाभास्क्रिप्ट भनेर यहाँ डेटा आयो ठिक छ यहाँ गर्दाखेरि एचटिएमएल भनेर डेटा आयो ओके यो पनि ठिक छ सो यसरी हाम्रो डेटा आइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि हाम्रो त सिके एडिटरमा पनि डेटा बस्नु पर्यो सिके एडिटरमा डेटा राख्नको लागि त हामीले यहाँबाट पास हुने हो सो क्याटेगोरी इन्फोको डट यो ठाउँमा चाहिँ के गर्नु भने डिस्क्रिप्सन दिनु पर्यो सो यसरी डिस्क्रिप्सन दिदिएँ मैले यति गरिदिएँ भने
हेर्नुस् है यो ठाउँमा क्लिक गर्यो भने सो डिस्क्रिप्सन पनि आयो नि हाम्रो हैन ओके यो ठाउँमा हामीले के गरेको रहेछ यो ठाउँमा गरेर हेरौँ सो हामीलाई चाहिने जति बोल्ड पनि भएर आयो इटालिक पनि भएर आयो सो हामीलाई जुन कन्टेन्ट चाहिने हो त्यो कन्टेन्ट आइसकेको छ है ओके यो कन्सोल डट लग चाहिँ हामी गरेनौँ ओके यति गरिसकेपछि अर्को हामीसँग के एउटा प्रब्लम बाँकी छ भन्दाखेरि यसलाई क्लोज गरिदिए एडिट गरे अब एड गर्यो भने त्यही कन्टेन्ट आइरहेको छ कि यहाँनिर हेर्नुहोस् कन्टेन्ट आइरहेको यो ठाउँमा आएन आफ्नो ठाउँमा छ यो ठाउँमा आयो है अब यो किन भयो त्यो कुरामा हामी हेरौँ ओके हाम्रो एड क्याटेगोरी गर्दाखेरि हामीले यो सो मोडलमा एम्प्टी डेटा पठाएको छ केही डेटा पठाएको छैन सो यसले बाइ डिफल्ट एम्प्टी लिएर सिके एडिटरमा एम्प्टी डेटा पठाएको कारणले गर्दाखेरि हाम्रो सिके एडिटरमा एम्प्टी आयो बट हाम्रो अघि भनेको छ यो एचटिएमएलमा एड क्याटेगोरी अघि नआए जस्तै अहिले पनि खास सेम प्रब्लम हो सो यो क्याटेगोरी नेममा जुन भ्यालु छ यसलाई चाहिँ मैले यो ठाउँमा पेस्ट गरेँ अनि यो ठाउँमा मैले एउटा एम्प्टी स्ट्रिङ पठाइदिएँ भने होइन क्याटेगोरी नेममा हरेकचोटि चाहिँ फङ्सन कल गर्दाखेरि हाम्रो एम्प्टी स्ट्रिङ बस्न आउने भयो नि त सो यसले गर्दाखेरि अब यो एडिटमा गएपछि उसको डेटा आउने भयो ठिक छ एड क्याटेगोरी गर्दाखेरि यसमा भएको यसलाई चाहिँ एम्प्टी आउनु पर्ने थियो सो एम्प्टी आयो केही प्रब्लम छैन सो यसमा इन्टर गरेर यसको स्पेस पनि बढाउन सकिन्छ है ओके यहाँसम्म केही कन्फ्युजन छैन भने सबै साथीहरूले एस लेखिदिनु होला है सबै साथीहरूले एस लेखिदिनु होला है ओके ठिक छ ओके ओके अब हामी अलि फास्ट जाउँ सो यो एडिट गरिसकेपछि यो ठाउँमा जुन डेटा आउँछ त्यो डेटा भनेको कहाँ जान्छ हामीलाई थाहा छ अलरेडी यो फर्म र यो एडिट गर्दाखेरि आउने फर्म सेम हो है सेम भइसकेपछि यसले लाने भनेको हाम्रो के हो प्रोसेसभित्रको क्याटेगोरी पेजमा हो सो प्रोसेसभित्रको क्याटेगोरी पेजमा जाउँ अब सेम डेटा आइसकेपछि यहाँ हामी कसरी थाहा पाउने त एडिट गरेको एड गरेको कि अपडेट गरेको कसरी थाहा पाउने त त्यो हामी थाहा पाउन सक्दैनौँ ओके एड अपडेट गरेकै हो अरे मानव चाहिँ यदि अपडेट गरेकै हो भने कुन आइडीमा कुन रो चाहिँ रोको डेटा चाहिँ अपडेट गर्ने त्यो कुरा पनि हामीलाई थाहा छैन नि सो त्यसको लागि हामीलाई के चाहिन्छ भने कुन रो भनेर थाहा पाउनलाई त्यो रोको आइडी एउटा चाहिन्छ सो यो आइडीको लागि हामी थोरै काम गरौँ यसको लागि चाहिँ यो ठाउँमा यो फुटरमा चाहिँ हाम्रो फर्मको फुटरमा चाहिँ एउटा म इनपुट फिल्ड राखिदिन्छु जसको टाइप चाहिँ हिडन राखिदिन्छु अनि यसको आइडी चाहिँ आइडी राखिदिएँ क्लास पनि आइडी राखिदिएँ ठिक छ अनि यसको जुन भ्यालु छ त्यो भ्यालु चाहिँ मैले राखिनँ है सो यो भ्यालु चाहिँ हामी राख्दैनौँ अहिले ठिक छ ओके यो भ्यालु त राख्नु पर्यो नि हामीले यो चाहिँ के गर्छ भन्दाखेरि हामी एड गर्दाखेरि चाहिँ यो भ्यालु चाहिँ खाली पठाइदिन्छौँ होइन खाली पठाइदिन्छौँ अनि अपडेट गर्दाखेरि चाहिँ यो भ्यालुमा हामी भ्यालु राखेर पठाइदिन्छौँ है सो अब यो एडिट गर्दाखेरि हामी यहाँबाट आउँछौँ एडिट गर्दाखेरि के गर्छौँ भन्दाखेरि $# आइडी सो आइडीमा चाहिँ हामी भ्यालु राखिदिन्छौँ भ्यालु के राख्छौँ भन्दाखेरि त्यसमा क्याटेगोरी इन्फोमा आएको आइडी नै छ नि त्यो आइडी नै हामी राखिदिन्छौँ ठिक छ ओके यो भयो हामीले भ्यालु राखिदिएको अब एड क्याटेगोरी गर्दाखेरि त $आइडीमा भएको जुन यो एट्रिब्युट भ्यालु भने एट्रिब्युट छ यहाँनिर जुन भ्यालु भने एट्रिब्युट आउँछ त्यसलाई त रिमुभ गर्नु पर्यो नि सो रिमुभ एटिटिआर एट्रिब्युट रिमुभ गर्नु पर्यो सो के एट्रिब्युट भ्यालु भने एट्रिब्युट रिमुभ गर्नु पर्यो सो यति गर्दाखेरि के हुन्छ भन्दाखेरि हेरौँ है यसलाई इन्सपेक्ट गरौँ ओके इन्सपेक्ट गरेर यो एड क्याटेगोरीमा मैले क्लिक गरेँ भने यो ठाउँको मैले चेक गरेँ भने हेर्नुहोस् है यो मेरो फुटरमा हेऱ्यो भने अहिले हेर्नुहोस् है यहाँनिर इनपुट फिल्ड छ आइडी छ क्लास आइडी छ तर भ्यालु छैन क्लोज गरेँ यसमा क्लिक गर्यो भने इरर दिइरहेछ के इरर भयो यहाँ तल इरर आइरहेछ होला सायद ओके यहाँ डलर भएछ सरी ह्यास हुनुपर्ने यसमा इरर आयो भने फङ्सनै रन हुँदैन है ओके यति भइसकेपछि अब मैले यसैलाई यहाँनिर मैले यसमा क्लिक गरेँ भने हेर्नुहोस् है सरी यसमा होइन यसमा क्लिक गरेँ अनि मैले यसको यो फुटरको कुरा हेऱ्यो भने हेर्नुहोस् है यो फुटरमा अहिले हेर्नुहोस् है यहाँ क्याटेगोरी इन्फो डट आइडी भनेर पो आउँछ त्यहाँ त मैले टेक्स्टै पठाएँ होला सायद ओके टेक्स्टै पठाएको रहेछ सो मैले यहाँ भ्यालु पठाउनलाई यति गर्नु पर्यो है ओके यसलाई रिलोड गरेँ भने यसलाई क्लिक गर्यो भने अनि यसको यहाँ इन्सपेक्ट गरेर हेरेँ
ओके यहाँ अहिले नि देखिन्छ यहाँ भ्यालु इक्वल टु 3 आइसकेको छ है सो यसरी क्लिक गर्दाखेरि भ्यालु इक्वल टु 3 आयो यसमा क्लिक गरेपछि भ्यालु इक्वल टु 2 आयो सो यसरी चेन्ज भयो तर यसमा क्लिक गरेपछि त्यो भ्यालु भनेको चिजै हटाउनु पर्यो नि सो यसमा क्लिक गरेर हेरौँ ओके भ्यालु भन्ने चिजै हट्यो नि हाम्रो होइन एट्रिब्युटै रिमुभ भयो सो यसरी हामीले कामहरू है ओके अब मैले के गरेँ भन्दाखेरि यसमा चाहिँ यो प्रोसेसभित्र चाहिँ यो डिबगर भन्ने जुन छ यसलाई चाहिँ मैले यहाँनिर ट्रु गरेँ ठिक छ ट्रु गरेँ यति ट्रु गरेर अब दिँदा कसरी आउँछ पहिला त्यो चेक गरौँ है सो यसलाई रिलोड गरेँ यतिकै एड क्याटेगोरी गरेँ यो ठाउँमा मैले ओके पिएचपी भनेर राखेँ पिएचपी फर डाइनामिक वेबसाइट सेभ चेन्जेस गरेँ अब हेर्नुहोस् यहाँ क्याटेगोरी आयो डिस्क्रिप्सन आयो बट के आएन हाम्रो आइडी आएन ओके ठिक छ यति यसमा क्लिक गरेर मैले यसलाई यतिकै सबमिट गरिदियो भने यसमा पनि आइडी आएन आइडी चाहिँ किन आएन नि ओके किन आएन हेरौँ है यहाँनिर इनपुट टाइप छ हिडन छ ओके क्लास होइन यहाँ नेम हुनुपर्छ नेम हुनुपर्छ है सो नेम नभएकोले नआएको है सो फेरि चाहिँ रिलोड गरौँ एड क्याटेगोरी गरौँ यसमा अब अहिले के भनौँ अब के भन्छ यहाँ हाम्रो पिएचपी थियो पिएचपी फर डाइनामिक ओके यति मात्र रहेछ मैले सबमिट गरेँ आइडी आयो आइडीमा भ्यालु आएन कि डिस्क्रिप्सनमा यहाँ आइसकेको छ आइडीमा भ्यालु आएन अब यसमा गरेर हेऱ्यौँ भने यतिकै मैले सेभ चेन्ज गरेँ यसमा आइडीमा भ्यालु आयो सो यो आइडीमा भ्यालु आएको छ कि छैन यो चेक गरेर हामी एडिट गर्ने हो कि एड गर्ने हो यो कुरा हामी लेख्छौँ है सो यसको लागि म यता गएँ एड क्याटेगोरीमा गएँ यो ठाउँमा मैले के चेक गरेँ भन्दाखेरि इफ $_ ओके के आयो $_ पोस्टमा आइडी जुन छ आइडी जुन छ यो आइडी सबभन्दा पहिला सेट भएको छ कि छैन त्यसपछि इम्टी छ कि छैन यदि चेक गरेँ यदि सेट छ इम्टी छैन भने यो ठाउँमा अपडेट गर्ने एल्स यो ठाउँमा एड गर्ने ठिक छ भने त अपडेट गर्नु कुरा हो नि सो यसमा $ACT भनेर यता नयाँ भेरिएबल यसमा चाहिँ अपडेट भनेर राखेँ ठिक छ यो चाहिँ राखिन यसमा चाहिँ $egg यसमा चाहिँ के राख्यो भन्दाखेरि एड भनेर राखेँ ठिक छ ओके यति भएपछि चाहिँ हामीलाई क्याटेगोरीको आइडी के हो थाहा पाउँछौँ हामी है क्याटेगोरीको आइडी के हुन्छ $_ पोस्टमा आएको आइडी हो ठिक छ अब यतिलाई हामी चाहिँ इन्टिजर टाइपमा टाइप कास्टिङ गर्छौँ है इन्टिजर टाइपमा टाइप कास्टिङ गर्छौँ अब यसमा चाहिँ के राख्छौँ भन्दाखेरि $क्याटेगोरी आइडीमा ओके क्याटेगोरी आइडीमा चाहिँ यसमा चाहिँ म के गर्छु भन्दाखेरि 0 राख्दा पनि हो म चाहिँ फल्स राखिदिन्छु ठिक छ ओके यति भयो होइन यतिले हाम्रो के गर्ने भन्ने कुरा बुझाउँछ है सो इफ $क्याटेगोरी आइडी होइन ट्रु छ अर फल्स छ भने यो ठाउँमा के गर्छौँ भन्दाखेरि हामी अपडेट गर्छौँ यो ठाउँमा हामी के गर्छौँ एड गर्छौँ सो एड गर्नको लागि कोड के हो यही हो सो यसैले माथि पठाइदिए एड गरिदिए ठिक छ अब यसको आधारमा हामी यहाँनिर यो एडेड जुन छ यो एडेडको ठाउँमा ओके यहाँनिर क्यापिटल ए नै राखिदिउँ यहाँ ठाउँमा क्यापिटल यु नै राख्यौँ ठिक छ यो एडको ठाउँमा मैले यहाँनिर कलम डट गरेर यो ठाउँमा $ACT राखिदियो भने एड भयो एडेड भनेर आउने भयो अपडेट भयो अपडेटेड सक्सेसफुली भनेर आउने भयो सो यसै गरी यहाँ पनि ओके $ACT एग ठिक छ यसरी काम गर्दाखेरि हाम्रो अब क्याटेगोरी एडेड हो कि अपडेटेड हो यो अटोमेटिकली हुने भयो सो यो ठाउँमा हाम्रो एड गर्ने भयो यो भइहाल्यो अब अपडेट गर्ने भए अपडेट गर्नको लागि सबभन्दा पहिला यो डेटा छ कि छैन चेक गर्नु पर्यो नि होइन क्याटेगोरी आइडी त छ त्यो क्याटेगोरी आइडीमा भएको डेटा छ कि छैन त्यो चेक गर्नु पर्यो नि है अपडेटको स्पेलिङ भन्नुभएको छ त्यो केही फरक परेन यो अपडेट इडी हुन्छ नि त्यही भएर अपडेटेड बनाउनलाई अनि अपडेटिङ ठ्याक्कै योसँग ग्रामर मिलाउनलाई मात्र गरेको हो स्पेलिङ चाहिँ ई चाहिँदैन यो एउटा टेक्स्ट मात्र हो है सो अब क्याटेगोरी आइडी जुन छ क्याटेगोरी आइडी छ भने अब हामीले के गर्नु पर्यो क्याटेगोरी छ कि छैन चेक गर्नु पर्यो नि सो $क्याटेगोरी _info गर्छु यसमा चाहिँ हामीले माथि यो क्याटेगोरी भनेर युज गरेको छु सो क्याटेगोरी युज गरेर हामीले के गर्छौँ भन्दाखेरि यसको
ओके गेट क्याटेगोरी बाई आइडी लिन्छौँ सो यो क्याटेगोरी बाई आइडी लिन्छौँ है ओके यसमा डलर क्याटेगोरी आइडी पठाइदिउँ ठिक छ अब हामीलाई के थाहा छ भन्दाखेरि इफ डलर क्याटेगोरी इन्फो छ भने डेटा छैन भने त रिडाइरेक्ट गर्नु पर्यो नि कहाँनिर क्याटेगोरीमा के भनेर इरर भनेर इरर मेसेज क्याटेगोरी नट ओके नट फाउन्ड हैन क्याटेगोरी भेटिएन भनेर डिलिट गर्नु पर्यो सो अब छ भने यसलाई के गर्नु पर्यो अपडेट गर्नु पर्यो हैन छ भने मात्र हामीले अपडेट गर्ने हो सो अब अपडेट गर्नु पर्यो है ठिक छ यहाँनिर अपडेट गर्नु पर्यो नि ओके अपडेट गर्नु भन्दा पहिला अब यहाँनिर के थाहा बनाउनु पर्छ भन्दाखेरि अब हाम्रो न्युज पोर्टल वेबसाइटमा धेरै युजर्सहरू धेरै हुन सक्छ नि हाम्रो हैन युजर्सहरू धेरै हुन सक्छ तर त्यो ठाउँमा मैले एड गरेको डेटा मैले मात्र हेर्ने मैले मात्र एडिट गर्ने मैले मात्र डिलिट गर्ने भए यो ठाउँमा हामीले के चाहिँ गर्नु पर्यो भने इफ डलर अंडरस्कोर सेसनमा भएको ओके सेसनमा भएको जुन चाहिँ युजर आइडी सँग मिल्नु पर्यो कि डलर क्याटेगोरी इन्फोमा भएको एडेड बाई ठीक छ एडेड बाई त मिल्नु पर्यो सो कसले हालेको भनेर थाहा हुनु पर्यो यदि होइन भने के गर्नु पर्यो रिडाइरेक्ट गर्नु पर्यो के भनेर क्याटेगोरीमा पठाउनु पर्यो एरर मेसेज राखेर के भनेर यु आर नट allowed to access this category ओके सो अब होइन भने यहाँनिर के गर्नु पर्यो अपडेट गर्नु पर्यो नि सो डलर हामी के सक्सेसमा क्याच गरौँ डलर क्याटेगोरीको के गर्नु पर्यो यो ठाउँमा अपडेट क्याटेगोरी बाई आइडी सो आइडी युज गरेर अपडेट गर्नु पर्यो अपडेट गर्दाखेरि डलर डेटा नै पठाइदिन्छौँ हामी यहाँ जे आएको त्यही डेटा पठाइदिन्छौँ त्यसपछि डलर युजर आइडी पनि चाहियो ओके युजर आइडी होइन कि क्याटेगोरी आइडी ओके क्याटेगोरी को इन्फो होइन सरी आइडी पनि चाहियो ठिक छ यसरी हामी अपडेट गरिदिन्छौँ ओके अपडेट भयो अब सक्सेस भयो भने अपडेट भयो सक्सेस भयो भने सक्सेसमा ट्रु फल्स आउने भयो सिधै हामी यो ठाउँमा झर्छौँ यो ठाउँबाट के हुने भयो भन्दाखेरि हाम्रो क्याटेगोरी एड हुने हो कि सक्सेस एडिट हुने हो यो अनुसार हाम्रो मेसेज डिस्प्ले हुने भयो ठिक छ ओके यसपछि अब यो भनेको यसलाई मैले रिलोड गरिदिएँ भने हेर्नुहोस् है ओके रिलोड गर्न मिलिरहेको छैन किन भन्दाखेरि हामीले यो ठाउँमा के गर्यौँ भन्दाखेरि यो ठाउँमा के गर्यौँ भन्दाखेरि माथि यो ट्रु भनेर यता पठाइरहेको छौँ सो यसले गर्दाखेरि हामीले गर्न नदिएको हो है अब मैले यसलाई रन गर्यो भने हेर्नुहोस् है यु आर नट अलाउड टु एक्सेस दिस क्याटेगोरी र किन गर्न दिएन त यो त नदिनु त्यस्तो त नहुनु पर्ने सेसनमा भएको युजर आइडी चाहिँ क्याटेगोरी इन्फोमा भएको एडेड बाई किन त्यस्तो होइन र डिबगरमा डलर क्याटेगोरी इन्फो ट्रु राखेर हेरौँ यसरी डिबगरबाट चाहिँ हामी कहाँ मिस्टेक भएको छ त्यो चेक गर्छौँ है सो यति गरेँ यसलाई रिलोड गरेँ यसलाई मैले सब सेभ चेन्जेस गरेँ ओके ओके यो जेरोमा मैले लिनुपर्ने जेरोमा यता लिएन है सो यो गर्दाखेरि यो एडेड बाई इन्फोको यो ठाउँको यो जेरो यति गर्यो भने हाम्रो प्रब्लम सल्भ हुन्छ है सो क्याटेगोरी अपडेटेड सक्सेसफुली मैले केही अपडेट नगरे पनि अपडेटेड सक्सेसफुली त भन्यो होइन सो केही चेन्ज गरौँ यसलाई चाहिँ बोल्ड गरिदिउँ सेभ चेन्जेस गरिदिउँ सो अहिले अपडेटेड सक्सेसफुली भनेर आएको छ यो ठाउँमा बोल्ड भयो सो यसरी हामी अपडेट गर्छौँ ओके यति गरिसकेपछि हामी के गर्छौँ भन्दाखेरि अब डिलिट गर्नुपर्ने काम बाँकी छ है सो डिलिट गर्दाखेरि के भने आज भ्याउँदैन होला डिलिट गर्दाखेरि होइन डिलिट गर्नलाई आज भ्याउँदैन होला 20 मिनट जति बढिदियो भने चाहिँ भ्याउँछ के गरौँ
अझै लियौँ ओके ठिक छ सकाम भनेर भन्नुभएको छ गरम डिलिट नि भनेर भन्नुभएको छ ओके ठिक छ है सबैको राय यही हो भने आजै सकाम है यो ताकि हामी भोलि पर्सिलाई फेरि धेरै बोझ नहोस् ओके डिलिट गरौँ सो डिलिट गर्नलाई सबभन्दा सुरुमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ सबभन्दा सुरु नो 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 भन्नुभएको छ होइन साथीले चाहिँ है सो आयुष टाना साथीले चाहिँ अलिकति यसो हेरिदिनुहोस् न है यसो मिलाएर हेरिदिनुहोस् न है हामी सकभर चाँडो सकाउन कोसिस गर्छु होइन धेरै त छैन यसमा बत्ती नै छैन भन्नुभएको छ ओके यसो गरौँ न बत्ती छैन भने एकजना मात्र साथी हुनुहुन्छ ओके म सकभर टाइममा सकाउन कोसिस गर्छु हामीसँग 20 मिनट बाँकी छ त्यसपछि चाहिँ हामी 5-10 मिनट चाहिँ बढी लिन सक्छु है त ल ओके म सकभर चाँडो सकाउन कोसिस गर्छु है अनि छैन भने साथीले भनेपछि युट्युबमा पनि थोरै लास्टको थोरै पार्ट युट्युबमा पनि हेर्दा है ओके हामी डिलिटको लागि काम गर्न जानेछौँ है डिलिटको लागि सबभन्दा सुरुमा हामी कहाँबाट गरौँ भन्दाखेरि यो क्याटेगोरी डट पिएचपीको हामीले माथि एड गर्ने कुरा यो हो डिलिट गर्ने कुरा यो ठिक छ यसको लागि चाहिँ हामीले युआरएलबाट गर्छौँ है युआरएलबाट के गर्छौँ भन्दाखेरि हामी यहाँबाट कहाँनिर प्रोसेसभित्र क्याटेगोरीमा हामी पठाइदिन्छौँ र यसमा हामी गेट मेथडबाट डेटा पठाउँछौँ सो आइडी इक्वल टु अहिलेलाई मैले 1 राखेँ यतिकै मैले राखेँ है स्ट्याटिक मात्र राखेको अनि एक्सन इक्वल टु डिलिट भनेर राखिदिएँ सो यति गऱ्यो भने हेर्नुहोस् है यति गऱ्यो भने हेर्नुहोस् यो ठाउँमा मैले गरेँ ओके यसमा देखिरहेको छैन ओके है त मैले यो डिलिटमा होभर गरेँ भने हेर्नुहोस् है यहाँ तलतिर राइट साइडमा सरी लेफ्ट साइडमा हो कि राइट साइडमा तपाईँहरूले त्यहाँनिर यता चाहिँ के देख्नुहुन्छ भन्दाखेरि magazine.com/cms/process-भित्रको क्याटेगोरीमा अनि वाटभित्र वाटपछि स्क्रिन पोज ओके हेर्नुहोस् है मैले भर्खर फेरि भन्छु है ओके स्क्रिन पज भएको छ ठिक छ अब ठिक छ होला यो मैले डिलिटमा चाहिँ मैले होभर गरेँ भने यसको माथि मैले माउसको कर्सर लगायो भने यहाँ तल चाहिँ हाम्रो के देखिन्छ भन्दाखेरि एउटा युआरएल देखिन्छ है यसमा क्लिक गर्यो भने कुन युआरएलमा जान्छ भन्ने कुरा यहाँ तल देखाइदिन्छ सो यहाँ कहाँ जान्छ प्रोसेसभित्रको क्याटेगोरीमा जान्छ अनि यसमा गेट मेथडमा आइडी इक्वल टु 1 र एक्स इक्वल टु डिलिट भनेर यसरी हामी डेटा बनाउँछौँ सो यो चाहिँ अब पोस्ट मेथडमा सरी गेट मेथडमा चाहिँ हामी प्रोसेसभित्रको क्याटेगोरी डट पिएचपीमा हामी यसरी चाहिँ डेटा पठाउँछौँ सो अब यो डेटा पठाउँदाखेरि यसरी पठाउने भनेर भने यो चाहिँ मैले स्ट्याटिक डेटा राखेँ अब यसलाई चाहिँ डाइनामिक कसरी बनाउने भन्ने कुरा चाहिँ हामी अहिले हेर्छौँ है त सो डाइनामिक बनाउनको लागि चाहिँ सबभन्दा पहिला ओके यसमा है यो 1 जुन छ यो ठाउँमा मैले पिएचपी कोड यहाँ राखेँ इको गरेँ इको गरेर यो हेर्नुहोस् है क्याटेगोरी जुन यो छ नि यो डलर क्याटेगोरी यसकै मैले आइडी त युज गर्ने हो होइन क्याटेगोरीको आइडी यो हो है यतिलाई सेभ गरेर मैले अब के गरेँ भन्दाखेरि यसलाई मैले देखाइदिएँ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है यसको लागि चाहिँ आइडी इक्वल टु 1 आयो सबैमा छैन यसलाई रिलोड गरेको छैन होला ओके यसमा आइडी इक्वल टु 3 आयो यसको लागि आइडी इक्वल टु 2 आयो यसको लागि आइडी इक्वल टु 1 आयो सो आइडी त हाम्रो के भयो भन्दाखेरि डाइनामिक भयो अब हामी यो जुन एक्टमा जुन डिलिट पठाइरहेको छौँ सो यसरी हामी डिलिट भनेर सिधै पठाइदिँदैन यसको लागि चाहिँ हामी एउटा चाहिँ केही कोड ह्यास कोड जेनेरेट गर्छौँ है यो ह्यास कोड जेनेरेट गर्छौँ यो ह्यास कोड चाहिँ युज गरेर हामी पठाउँछौँ सो सबभन्दा पहिला मैले एउटा स्ट्रिङ जेनेरेट गरेँ सो क्याटेगोरी ओके क्याटेगोरी है डिलिट ड्यास क्याटेगोरी है क्याटेगोरी भनेर राखेँ ओके ड्यास राखेँ त्यसपछि यसमा के कन्क्याटिनेट गरेँ भन्दाखेरि मैले हाम्रो आइडी कन्क्याटिनेट सो डलर क्याटेगोरीको आइडी एउटा कन्क्याटिनेट गरेँ यति गर्दाखेरि के हो भन्दा हामी डिलिट क्याटेगोरी गर्ने कुन चाहिँ क्याटेगोरी डिलिट गर्ने भन्ने कुरा यो एक्सनमै रहिरह्यो है सो अनि यसमा फेरि कन्क्याटिनेट गरेँ डलर अन्डरस्कोर सेसनमा भएको मैले टोकन पनि लिएँ सो यो यसले के जनाउँछ भन्दाखेरि अब यो कुनै पनि क्याटेगोरी डिलिट गर्नलाई हामी यति स्ट्रिङ चेक गर्छौँ ठिक छ यति स्ट्रिङ चेक गर्छौँ प्लस यो कुरा चेक गर्छौँ पहिला क्याटेगोरीको आइडी ठिक छ कि छैन त्यो चेक गरौँ त्यसपछि डिलिट क्याटेगोरी गर्न यो जुन स्ट्रिङ छ यो स्ट्रिङ चेक गरौँ सो यति गरेर मैले यसलाई सेभ गरेँ सेभ गरेर मैले अब हाम्रो यो ब्राउजरलाई
ब्राउजर देखायो भने यसमा टच गर्यो भने ओके यसलाई रिलोड गरेको छैन यसमा मैले होभर गर्यो भने हेर्नुहोस् है एकमा चाहिँ अहिले खाली आएको छ सो यहाँनिर इको चाहिँ भएको छैन ठिक छ इको भएको छैन इको यता गरौँ न यो ठाउँमा यो पिएचपी त भयो सो यो ठाउँमा इको यता गरेको छैन मैले ओके इको गरेँ है त मैले सेभ गरेँ सो यो ठाउँमा मैले रिलोड गरेँ यो ठाउँमा मैले होभर गरेँ भने चाहिँ यो ठाउँमा मेरो एकदम लामो डिलेट ड्यास क्याटेगोरी ड्यास थ्री हाम्रो सेसनको सबै डेटाहरू हामीलाई देखाएको छ अब हामीलाई के थाहा छ भन्दाखेरि क्याटेगोरी कुन क्याटेगोरी डिलिट गर्ने त्यो कुरा पनि यो इन्फर्मेसनमा यो हाम्रो युआरएलमा छ अर्को के पनि छ भन्दाखेरि कुन युजर हो त सेसनले त कुन युजर हो त्यो पनि थाहा पाउनु पर्ने सो हाम्रो डिलिट गर्नको लागि यतिबाट के थाहा पाउन सक्छ भने हाम्रो कुनै पनि डाटा डिलिट गर्नको लागि त्यो मान्छे लगइन भएको हुनु पर्यो भन्ने कुरा हामीलाई थाहा भयो सो यति जेनेरेट गरिसकेपछि त जो पाए त्यही मान्छेले हाम्रो डेटा डिलिट गर्न सक्दैन ओके तर हामी डेटा चाहिँ यत्तिकै पठाउँदैनौँ यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँदेखि यहाँसम्मको जुन डेटा छ त्यसलाई कट गरेँ मैले यसलाई चाहिँ मैले MD5 चाहिँ ह्यासिङ गरेँ है सो यो हामीले लगइनमा गर्न लागेको होइन त्यही भएर चाहिँ हामी MD5 गर्दा हुन्छ MD5 गरेर गर्दाखेरि अब यसमा मैले यहाँनिर मैले रिलोड गरेर यस्तो यहाँनिर होभर गरेर हेर्दाखेरि यहाँनिर सर्ट यता स्ट्रिङ यो चाहिँ 32 लेन्थको हुन्छ सर्ट यता स्ट्रिङ चाहिँ हाम्रो देखा परेको छ सो यो सर्ट स्ट्रिङ पनि म सबै पठाउँदिनँ यसको पनि केही पोर्सन मात्र पठाइदिन्छु यसको चाहिँ मैले सब स्ट्रिङ गरेँ सब स्ट्रिङमा यहाँनिर स्ट्रिङ पास गरेँ ठिक छ अघिको स्ट्रिङ पास गरेँ स्टार्टमा म 3 देखि 15 सम्म है यो स्ट्रिङको 3rd देखि 15 सम्मको चाहिँ स्ट्रिङको पोर्सनलाई पास यति मात्र पास गरेँ ठिक छ सो मैले यसमा मैले रिलोड गरेर हेरेँ भने यो ठाउँमा हेर्नुहोस् है यता सानो स्ट्रिङ मात्र हामीलाई जेनेरेट भएको छ ठिक छ ओके यो स्ट्रिङ के हो कसलाई के थाहा त सो यो स्ट्रिङ नपठाएसम्म त हाम्रो डेटा डिलिट हुँदैन हैन उता पनि हामी यसरी नै एउटा स्ट्रिङ यही यसरी नै स्ट्रिङ जेनेरेट गर्छौँ अनि यो स्ट्रिङ मिल्छ कि मिल्दैन चेक गरेर मात्र उसलाई डिलिट गर्ने गर्न नदिने एक्सेस त्यसरी मात्र दिन्छौँ है सो यति भइसकेपछि हामीलाई के थाहा छ भन्दाखेरि यो डेटा हाम्रो कुन मोडमा गएको छ हाम्रो यो वाट पछाडि यसरी यो युआरएलमा डेटा गइरहेको छ भन्नाले हामी यो कुन डेटामा छ भन्दाखेरि हामी गेट मेथडमा छ भन्ने कुरा हामीलाई थाहा भयो सो यो सिएमएस भित्रको जुन प्रोसेस छ प्रोसेसमा यो ठाउँमा यो भन्दा माथि यो इफको यहाँदेखि यहाँसम्म केस भनेको जम्मै के एड र अपडेटको लागि हो जुन चाहिँ हामी पोस्ट मेथडमा डाटा पठाउँछौँ यो भन्दा तर एल्सको कुरा एल्समै भइहाल्यो अब यो भन्दा माथि हामी अर्को के राख्छौँ भन्दाखेरि एल्स इफ ठिक छ एल्स इफ राखौँ अनि यसलाई चाहिँ मैले यति गरिदिएँ ओके यो ठाउँमा कन्डिसन राखेँ $_गेट छ कि छैन भन्ने कुरा ठिक छ यदि गेट पनि छैन पोस्ट पनि छैन मात्र अनअथराइज एक्सेस हो त्यो दुईटामध्ये एउटा त हुनु पर्यो नि सो हामीले अहिले यति कुरा लेख्यौँ है यति कुरा लेखिसकेपछि इफ $_गेटमा आइडी यो आइडी चेक गरौँ सबभन्दा सुरुमा सो एक्स गरे इज सेट आइडी छ कि छैन सेट गरे एन्ड इजन्ट इम्टी छ कि छैन चेक गरे ठिक छ यदि यस्तै छ भने यसलाई चाहिँ हामी रिडाइरेक्ट गरिदिउँ रिडाइरेक्ट के गरिदिउँ भन्दाखेरि क्याटेगोरीमै गरिदिउँ एरर मेसेज राखेर के आइडी इज रिक्वायर्ड भनेर ठिक छ आइडी रिक्वायर्ड छ भनेर हामीले गरिदिउँ है ओके आइडी आयो सो डलर क्याटेगोरीको हामीलाई के थाहा छ आइडी आयो यो भनेको इन्टिजरमा टाइप कास्ट गरेर $_गेटमा आइडी ठिक छ अब यो आइडीमा उसले अब भनौँ न हाम्रो त यो त युआरएलबाट डेटा आइरहेको छ युआरएलबाट डेटा आउँदाखेरि जहिले पनि हामीले धेरैभन्दा धेरै ख्याल गर्नुपर्छ है सो हाम्रोमा अहिले यत्तिकै हेरेर प्रोसेसभित्रको हाम्रो क्याटेगोरी भनेर गऱ्यो भने त यसलाई सिधै अनअथराइज एक्सेस भनेर हामीले भन्यौँ ठिक छ ओके प्रोसेसभित्रको क्याटेगोरीमा ठिक छ आइडी इक्वल टु समथिङ यसरी पठाइदियो भने हेर्नुहोस् है ओके आइडी इक्वल टु यसरी पठाउँदाखेरि उसले के गर्यो भन्दाखेरि ओके यसरी आइडी पठाउँदाखेरि त हामीसँग त यो आइडी त छ तर यो इनभ्यालिड आइडी भयो नि होइन आइडी त छ तर इनभ्यालिड आइडी भयो नि त्यही भएर हामीलाई चाहिँ प्रोसेसको क्याटेगोरीभित्र राखेर हामीलाई यसको लागि केही कोड लेखेको छैन यदि यस्तो केसमा हामी के गर्छौँ भन्दाखेरि इफ $क्याटेगोरी आइडी छ भने त जे छ त्यही आउने भयो भनौँ नि त खालि आउने भयो नि सो छैन भने यसलाई रिडाइरेक्ट गरिदिन्छौँ कहाँ त क्याटेगोरीमा विथ एरर मेसेज ठिक छ एरर मेसेज आइडी इज इनभ्यालिड
किनकि इन्टिजर टाइपको हुनु पर्यो नि त्यो, ठिक छ। अब यसलाई यताको कुरालाई मैले चाहिँ रिलोड गरिदिएँ है। सो यसलाई चाहिँ मैले रिलोड गरिदिएँ भने हेर्नुहोस् है, आइडी इज इन्भ्यालिड भनेर हामीलाई फालिदिएको छ है। सो यति गरिसकेपछि अब यो क्याटेगोरी आइडी पनि ठिक छ, क्याटेगोरी आइडीको लागि हामीसँग प्रब्लम छैन, क्याटेगोरी आइडीको प्रब्लम सल्भ भयो। अब म के गर्छु भन्दाखेरि इफ ओके यो भना पनि पहिला, सो यहाँनिर हामीले अघि लेखेको एक्सन जेनेरेट गर्नु पर्यो नि, $ACT भनेर एउटा एक्ट जेनेरेट गर्नु पर्यो है। के एक्ट गर्न लाग्यो भन्दाखेरि यो एक्टको कुरा चाहिँ यो अघि यो जुन सबस्ट्रिङ छ नि, यो सबस्ट्रिङ जुन जेनेरेट गरेको छु योदेखि यहाँसम्मको ओके कम्प्लिट कुरा चाहिँ मैले कपी गरेँ, यसमा चाहिँ मैले यहाँ पेस्ट गरेँ, ठिक छ। सबस्ट्रिङ MD5 डिलिट क्याटेगोरी योसम्म ठिक छ। अब यो क्याटेगोरी आइडी हामीसँग छ त छैन नि, तर क्याटेगोरी आइडी केमा आउँछ, यो ठाउँमा आउँछ नि। सो यसलाई चाहिँ मैले क्याटेगोरी आइडीले रिप्लेस गरेँ। हामीसँग सेसन पनि छ, ठिक छ। हाम्रो यसरी गर्दाखेरि हाम्रो यता के जेनेरेट हुन्छ, टोकन जेनेरेट गरौँ, सरी एक्सन जेनेरेट गर्नुहुन्छ, ठिक छ। अब यो हामीले यहाँबाट जेनेरेट गरेको जुन एक्सन छ $act, यो एक्ट र उताबाट आएको एक्ट मिल्नु पर्यो नि। ओके यो भन सुरुमा पहिला अब एक्सन इम्टी छ कि छैन त्यो पनि चेक गर्दा हुन्छ होइन, एक्सन इम्टी छ कि छैन त्यो चेक गर्दा नै हुन्छ। अब अहिले चाहिँ मैले यहाँ चेक गर्न छुट्यो, तपाईँले त्यो चेक गर्नु होला। मैले यसरी नै क्याटेगोरी एक्सन इज रिक्वायर भनेर पनि तपाईँले गर्न सक्नुहुन्छ। सो $गेटमा चाहिँ एक्टमा अहिले चाहिँ मैले के मात्र गरेँ, उसले पठाएको एक्ट र हामीले जेनेरेट गरेको एक्ट यो दुवै कुरा मिल्छ भने मात्र हामीले के गर्नु पर्यो, फर्दर जानु पर्यो, होइन भने त रिडाइरेक्ट गर्नु पर्यो नि, होइन रिडाइरेक्ट गर्नु पर्यो नि। सो क्याटेगोरीमा ओके क्याटेगोरीमा पठाएँ विथ एरर मेसेज इनभ्यालिड एक्सन, ठिक छ। इनभ्यालिड एक्सन भनेर मैले मेसेज पठाइदिएँ है। ओके योसम्म त केही प्रब्लम छैन होला। अब हाम्रो के हुन्छ, उताबाट आएको सबै डेटालाई हामीले भ्यालिडेट गऱ्यौँ, ठिक छ। उसले पठाएको क्याटेगोरी आइडी पनि ठिक छ, उसले पठाएको एक्सन पनि ठिक छ। अब क्याटेगोरी आइडी पनि ठिक छ, एक्सन पनि ठिक छ भने त्यो क्याटेगोरी आइडी सबभन्दा सुरुमा छ कि छैन त, त्यो त चेक गर्नु पर्यो नि हामीले। उसले पठाएको क्याटेगोरी आइडी जुन छ त्यो अब मिल्छ कि मिल्दैन त्यो त हामीले चेक गर्नु पर्यो, होइन। सो त्यसको लागि चाहिँ सबभन्दा पहिला हामी क्याटेगोरी छ कि छैन त्यो चेक गरौँ है। सो ओके ठिक छ। अब यसको लागि सबभन्दा पहिला यो माथि जसरी हामीले चाहिँ यो जुन कोड लेखेका छौँ, यो लाइन अफ कोड यो त हामीले क्याटेगोरी लिएको हो नि हो। सो यही कोडलाई मैले डेटाबेसबाट हामीले गेट क्याटेगोरी बाई आइडी गरेका छौँ। सो यही कुरालाई मैले यहाँ पेस्ट गरिदिएँ, ठिक छ। यति गर्दाखेरि के हुन्छ हेर्नुहोस् है, $क्याटेगोरी इन्फोमा चाहिँ क्याटेगोरीबाट गेट क्याटेगोरी बाई आइडी गरेर त्यो क्याटेगोरी आइडी भनेको यही आइडी चाहिँ हामी पठाइदिन्छौँ। सो हामीसँग अब के थाहा छ भन्दाखेरि $क्याटेगोरी इन्फोमा डेटा छ भने ठिक छ, छैन भने त हामीसँग डेटा छैन भन्ने कुरा बुझ्यो। सो यसबाट चाहिँ के हुन्छ, डाटा नट फाउन्ड भनेर भनिदिन सकिन्छ, होइन। डेटा नट फाउन्ड अथवा क्याटेगोरी नट फाउन्ड, होइन। सो रिडाइरेक्ट गरिदिएँ, रिडाइरेक्टमा के गर्यो भने क्याटेगोरीमा ओके इन्फोमा होइन, यहाँबाट एरर मेसेज गरेँ, एररबाट यहाँनिर क्याटेगोरी नट ओके नट फाउन्ड है, क्याटेगोरी नट फाउन्ड भनेर मैले कहाँ पाएँ फेरि, ओके क्याटेगोरी नट फाउन्ड भनेर मैले भनिदिएँ। ओके हाम्रो क्याटेगोरी पनि भेटियो, होइन, क्याटेगोरी पनि भेटियो। अब क्याटेगोरी भेटिसकेपछि हामीले यसलाई के गर्नु पर्यो भन्दाखेरि डिलिट गर्नु पर्यो। अब डिलिट गर्ने कुरामा दुई तरिका छ है। एउटा तरिका भनेको हामीले अपडेट गरेर गर्छौँ, अर्को तरिका भनेको डिलिट गरेर गर्छौँ है। अब हाम्रो रिक्वायरमेन्ट अनुसार हामीले गर्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा डिलिट गर्ने कुरामा म भन्छु, हाम्रो वेबसाइटमा भएको क्याटेगोरी डिलिट गर्दाखेरि डिलिट क्वेरी रन गरेर हामी डिलिट गर्न सक्छौँ। यस्तो गर्यो भने के हुन्छ भन्दाखेरि हाम्रो वेबसाइटमा भएको हिस्ट्रीको बारेमा हामीसँग कुनै पनि सेभ हुँदैन। अर्को छ अपडेट, अपडेट गरेर गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले हाम्रो वेबसाइटमा डेटा राख्दाखेरि हामीले चाहिँ जहिले पनि एक्टिभ गरेर हामीले डेटा राखेका छौँ क्याटेगोरीमा, ठिक छ। रिट्राइभ गर्दाखेरि जुन जुन क्याटेगोरी चाहिँ एक्टिभ छ त्यो क्याटेगोरीहरू मात्र हामीले रिट्राइभ गर्न दिने र जब यो के भन्छ डिलिट गर्छ नि त्यो स्ट्याटसलाई चाहिँ एक्टिभबाट चाहिँ प्यासिभमा परिणत गरिदिने। त्यस्तो गर्यो भने के हुन्छ, हामीले डेटा रिट्राइभ गर्दाखेरि त एक्टिभ डेटा मात्र हामीले रिट्राइभ गरिरहेछौँ, तर अहिले हामीले अपडेट गर्दाखेरि यो डिलिट गर्दाखेरि हामीले चाहिँ यो स्ट्याटसलाई एक्टिभको ठाउँमा प्यासिभ राखिदियो भने पछि त उसले त्यो डेटा एक्सेस गर्न सक्दैन।
सो यस्तो गर्यो भने के हुन्छ भन्दाखेरि हाम्रो डेटाहरू चाहिँ जति पनि डेटाहरू छ त्यो पहिला राखेको डेटाहरू सबै सेभ हुन्छ, युजरले एक्सेस पनि गर्न पाउँदैन। युजरलाई चाहिँ भर्चुअली हामीले त्यहाँ डिलिट भएको जस्तो देखाइदिने हो, तर हाम्रो एक्चुअलमा डेटा त्यहाँनिर बाँकी रहन्छ है। सो यसरी पनि हामी गर्न सक्छौँ र अहिलेको केसमा चाहिँ हामी अपडेट गरेर गर्छौँ। ओके, अपडेट गरेर गर्दाखेरि हाम्रो अब के हुन्छ भन्दाखेरि डलर डेटा, ठिक छ, डलर डेटामा मैले के राखेँ भन्दाखेरि एरे राखेँ, एरेको नाम ओके, यसमा चाहिँ के भने स्ट्याटसमा मात्र मैले के एक्टिभको ठाउँमा प्यासिभ राखिदिएँ होइन, प्यासिभ राखिदिएँ। सो यति गरेर यही कुरा अपडेट गरेर पुग्यो नि होइन, यही कुरा अपडेट गर्नु पर्यो। सो डलर सक्सेसमा डलर क्याटेगोरी, ओके क्याटेगोरी हाम्रो अब्जेक्ट क्याटेगोरीको छ, ओके ठिक छ। क्याटेगोरीमा चाहिँ के गर्नु पर्यो, अपडेट गर्नु पर्यो। अपडेट के को आधारमा, अपडेट क्याटेगोरी बाई आइडी। सो अपडेट गर्यो, अपडेट गर्दाखेरि डलर डेटा पठाउनु पर्यो, अर्को डलर क्याटेगोरी आइडी पठाउनु पर्यो, ठिक छ। यति गरेर इफ डलर सक्सेस भयो भने एउटा कुरा, होइन भने अर्को कुरा। सो रिडाइरेक्ट गर्नु पर्यो यो ठाउँमा क्याटेगोरी एक्स पछाडिको क्याटेगोरीमा इरर मेसेज राखेर, इरर मेसेज के भनेर इरर वाइल डिलिटिङ डेटा। सो उसलाई मेसेज त हामीले डिलिट गरेको भनेर हामीले पठायौँ, तर हामीले एक्चुअलमा डिलिट गरेको हो त होइन नि, जस्ट स्ट्याटस मात्र हामी एक्टिभको ठाउँमा प्यासिभ राखिएको हो नि। सो यसरी हामीले गऱ्यो भने युजरलाई हेर्दाखेरि डिलिट गरेको जस्तो हुन्छ, तर एक्चुअलमा त्यो डिलिट भएको हुन्छ है। सो हाम्रो फेसबुकमा चाहिँ हाम्रो डेटाहरू चाहिँ पछिलाई रिट्राइभ गर्न मिल्छ भनेर भन्छ। यो रिट्राइभ गर्न मिल्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि यसरी नै हामीले काम गरेकोले हो है। सो यहाँ क्याटेगोरी डिलिट, ओके डिलिटेड सक्सेसफुली। सो यति गऱ्यो भने इररलाई डिलिटिङ डाटा नगरेर क्याटेगोरी गऱ्यौँ, ओके यति गऱ्यो भने त हाम्रो भयो नि। सो अब मैले के गरेँ भन्दाखेरि यो ठाउँमा गएँ, यसलाई रिलोड गरेँ, यसलाई मैले डिलिट गरेँ भने क्याटेगोरी डिलिटेड सक्सेसफुली। यहाँनिर हेर्नुहोस् है, मेरो जावास्क्रिप्ट भन्ने डेटा डिलिट भइसकेको छ, तर यो लोकल हाउसमा गएर यो मैले रिलोड गरेँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ एक्टिभको ठाउँमा प्यासिभ मात्र चेन्ज भएको छ। सो यो ठाउँमा मैले एक्टिभको ठाउँमा प्यासिभको ठाउँमा एक्टिभ यसरी नै मैले चेन्ज गरिदिएँ भने यहाँबाट त मैले चेन्ज गर्न सक्छु। यसरी चेन्ज गऱ्यो भने यसलाई रिलोड गऱ्यो भने फेरि डेटा आयो नि हाम्रो। सो यो गर्न सक्छौँ, तर हामी यो डेटाबेसमा त कसैलाई एक्सेस दिँदैनौँ, युजर नेम पासवर्ड भएको हुन्छ, तर यसरी हामी काम गर्दैनौँ। सो भन्न खोजेको के हो भन्दाखेरि हामी डिलिट चाहिँ यसरी गर्छौँ, हाम्रो हिस्ट्री सबै कुराहरू ह्यान्ड हुन्छ। कसैले अब वेबसाइटमा मैले यसो यसो हेरेँ, यसो यसो गरेँ, यसो यसो क्राइम गरेको छ भने पछि अब यो कुरा चाहिँ गभर्मेन्टल अथोरिटीहरूबाट मात्र यताउति गरेर हायर अथोरिटीहरूबाट मात्र हामीलाई एक्सेस गर्न दिन मिल्ने गरी गर्ने, यतिकै जो पाए त्यसलाई चाहिँ एक्सेस गर्न दिन चाहिँ हुँदैन यो डेटाबेस चाहिँ है। यसरी चाहिँ गर्न सकियो, तर यो एक्सेस चाहिँ कसैलाई नदिने है। सो डिलिट त यहाँ त डिलिट भयो, हाम्रो सिम्पली के हो भन्दाखेरि यो ठाउँमा एचटिएमएलको कन्टेन्टमा स्ट्याटस चाहिँ प्यासिभ मात्र हो है। हामीले यो ठाउँमा डेटा लिँदाखेरि के गरेका थियौँ भन्दाखेरि सिम्पली यो ठाउँमा हेर्न गयो भने हामीले यहाँ गेट अल क्याटेगोरी जहाँ स्ट्याटस चाहिँ एक्टिभ होस् है, वेयर स्ट्याटस चाहिँ एक्टिभ होस् भनेर हामी यति एउटा कोडले गर्दाखेरि हाम्रो डिलिट गर्ने तरिका चाहिँ हामीले अपडेट गरेर गर्न सक्यो है। यदि तपाईँलाई होइन अब डाटा कम्प्लिटली डिलिटै गर्नु छ भने यो ठाउँमा अपडेट नगरिकन डिलिट क्याटेगोरी बाई आइडी भनेर तपाईँले यहाँ भएको डिलिट क्याटेगोरी बाई आइडी यो जुन फङ्सन, यो यता फङ्सन मात्र रन गरिदिनु भयो भने तपाईँको अर्को तरिकाले डिलिट हुन्छ। सो हाम्रो ओभरअलमा के हो भन्दाखेरि एड क्याटेगोरी भयो होइन, एड क्याटेगोरी भयो, एडिट गर्न मिल्यो, ठिक छ, एडिट गर्न मिल्यो, डिलिट पनि गर्न मिल्यो। सो दिस इज यसरी चाहिँ हामी काम गर्छौँ। यो सानो सानो थोरै थोरै डेटा मात्र राख्नु पऱ्यो भने यसरी काम गर्छौँ। अब धेरै धेरै डेटाहरू भन्न खोजेको, अब भोलि हामी ब्लग पोस्टमा छौँ, ब्लग पोस्टमा चाहिँ म अर्को तरिका पनि सिकाउँछु, सायद धेरै तरिका सिक्न पायो भने फाइदा पनि भयो नि हामीलाई होइन। भोलि चाहिँ अर्को तरिका सिक्छौँ र अर्को तरिका सिके पनि यो जुन प्रोसेसभित्रको यो जुन तरिका छ, सेमएसभित्रको यो जुन प्रोसेसभित्रको जुन यो कुराहरू छ, यो चाहिँ लगभग सबैलाई सेम नै हुन्छ होइन। अब यो डिलिट गर्ने कुरा त आइडी र एक्सनै पठाएर डिलिट गर्ने हो, अपडेट गर्ने कुरामा यो यता कुरा थोरै डिफ्रेन्ट गरेपछि हामी सबै कुरा यहाँबाट गर्न मिल्छ। र भोलिको क्लास चाहिँ अलिकति फास्ट
हुन्छ होला सायद आजको भन्दा पनि तपाईँले बुझ्नु पनि हुन्छ। आज त टोटली त के नयाँ, धेरै कुरा नयाँ नयाँ जस्तै भयो। भोलि कुरा चाहिँ पुरै रिपिट पनि हुन्छ। अब कसरी काम गर्ने त्यो फेरि नयाँ तरिका चाहिँ सिकाउँछु। अर्कै तरिकाबाट हामी चाहिँ ब्लग पोस्टहरू भोलि हामी एड गर्न त्यो कोसिस हामी भोलि गर्छौँ। सो मैले लगभग अलिक फास्ट छिटो गरेर मैले टाइममै सघाइदिएँ। सो छिटो भन्दाखेरि अलिकति नमिलेको छ भने चाहिँ अलिकति तपाईँहरू आफैले चाहिँ मिलाएर सच्याउनु होला। सो आजको क्लास चाहिँ लगभग यस्तै भयो होइन। भोलि चाहिँ हामी के गर्छौँ भन्दाखेरि ब्लग पोस्ट र मिल्यो भने एड्स यो दुइटा चाहिँ हामी भोलि सघाउँछौँ। पोस्टमा कमेन्ट गर्ने कुरा चाहिँ पछि फ्रन्ट एन्डमा पुगेपछि मात्र हामी गर्छौँ होला होइन। किनकि फ्रन्ट एन्डबाट कमेन्ट्सहरू एड हुने भएकोले हामी यसमा चाहिँ के भन्छ कमेन्ट गर्दाखेरि चाहिँ फ्रन्ट एन्डमा चाहिँ उनीहरूले आफ्नो इन्फर्मेसन राखेर कमेन्ट्स राख्छ। कमेन्ट्स राखिसकेपछि हामीले यताबाट भित्रबाट हेर्न मिल्ने गरी राख्छौँ होइन। र हाम्रो सिएमएसबाट हेर्न मिल्ने गरी राख्छौँ। अब त्यो कमेन्ट्स चाहिँ भनौँ न एकदम भल्गर वर्डहरू युज गरेको छ कि छैन, यदि भल्गर वर्डहरू युज गरेको छ भने हामी त्यस्तो कमेन्ट्सहरूलाई चाहिँ एक्सेस दिने कि नदिने त्यो चाहिँ अब यसलाई चाहिँ पोलिसी भन्छ होइन। प्राइभेसी पोलिसीहरूको कुराहरू, धेरै पोलिसीको कुराहरू पनि हामीले यसमा चाहिँ कन्टेन्टहरू राख्नुपर्ने हुन्छ हाम्रो वेबसाइटमा। त्यो पोलिसीको आधारमा चाहिँ हामीले अब त्यसलाई के गर्ने भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। सो अब आजलाई यति गरेर भोलिकोलाई चाहिँ हामी ब्लग पोस्ट र एड्सहरू कसरी राख्ने होइन, कन्टेन्ट म्यानेजमेन्ट सिस्टममा कसरी राख्ने, त्यसपछि अनि थर्ड डेतिर हामी फ्रन्ट इन्डतिरै जान्छौँ होला। पर्सितिर हामी फ्रन्ट इन्डतिरै जान्छौँ होला। फ्रन्ट इन्डमा थोरै क्लिनिङ गर्नुपर्ने छ, इम्प्लिमेन्टेसन गर्नुपर्ने छ, अनि डेफोमा त्यस्तै हुन्छ ल। यो ठिकै छ। सो आज हामीले यो एड एडिटर र भिडियो तिनवटा कुरा हामी काम गऱ्यौँ होइन। अब यो सिके एडिटरमा चाहिँ अलिकति बढी हामी चलेका छौँ। सो ठिक छ, तपाईँले बुझ्नुभयो होला। यदि सबैले बुझ्नुभएको छ भने, अहिलेसम्म सबै बुझ्नुभएको छ भने प्लिज सबैले एकचोटि एस लेखिदिनु होला है। सब साथीहरूले एकचोटि एस लेखिदिनु होला है। यदि बुझ्नुभएको छ भने सबै साथीहरूले एकचोटि एस लेखिदिनु होला। यदि छैन भने चाहिँ अब कहाँनिर प्रब्लम छ एकचोटि सोधिदिनु होला। ओके, सबै साथीहरूले एस लेख्नु भएको छ। ओके ठिक छ। अब असाइनमेन्ट चाहिँ सबै साथीहरूले बुझाउनु भएको छैन, 14 जनाले मात्र बुझाउनु भएको छ है। अब यसको जुन छ यसलाई पनि म के गर्छु भन्दाखेरि आजको र भोलिकोलाई चाहिँ म भोलि नै दिन्छु कमिट चाहिँ, आजको र भोलिको। किनकि हाम्रो सिएमएसको भनौँ न अब हाम्रो प्रोजेक्टको डाइनामिक पार्ट हामी कन्टेन्ट म्यानेजमेन्ट सिस्टममा हामी काम गर्दाखेरि हामी ब्याकएन्डमा मात्र सर्भरमा मात्र बसेर काम गर्ने चाहिँ हाम्रो आजको र भोलिको हुन्छ। पर्सि फेरि हामी फ्रन्ट एन्डमा नै काम गर्छौँ होला। सो फ्रन्ट एन्डमा काम गर्दाखेरि हाम्रो छुट्टै जस्तो भयो, छुट्टै अर्कै च्याप्टर जस्तै भयो। त्यही भएर अब आजको र भोलिको चाहिँ एउटै च्याप्टर जस्तो भएको कारणले गर्दाखेरि क्याटेगोरी ब्लग पोस्ट र एड्सको लागि यो तिनैवटाको लागि म कमिट्स चाहिँ भोलि मात्र दिन्छु, आज दिन्न। अनि अब बाँकी चाहिँ भोलि गरौँला। सो आजलाई